यतीन्द्र प्रवरं वंदे रम्यजा मातरं मुनीं लक्ष्मीनाथ समारंभां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वंदे गुरुवरं परां तस्मै रामानुजायाय नमः परमयोगिने यः श्रुति स्मृति सूत्राणाम् अन्तर्धर्मसी समक यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सधरिपुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमाया नन्दवल्ल्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि सकलौघवैष्णं योगिराजं भजामि। अखिल हे प्रत्यनीक कल्याणे यतान स्वीकर समस्त वस्तु विलक्षणानंद ज्ञानानंद के स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण श्री सीताराम चंद्र एवं हनुमंतलाल समस्त गुरुवर्ग एवं कथा श्रवण करने के लिए पालन समस्त भक्त मंडली आज हानि करते करते निके माथे पुगी सकु भैसो दिन हम सकता आज अब हमारा दिव्य प्रसंग भगवान को जो रामचंद्र का चरित्र अश्वमेध कांड जसलाई भनिन्छ त्यो अश्वमेध काण्डलाई प्रकाशित पार्दै वेदव्यासले बताउनु भएको जो पद्म पुराण अन्तर्गतको राम चरित्र हो त्यसैले अहिले हामी संक्षिप्त रूपले सुन्ने जमर्को गर्दैछौँ। यसपालि हिजो हामी अश्वमेध यज्ञको लागि छोडिएको घोडाको संरक्षणको निमित्त जानेवाला योद्धाहरू जसको नेतृत्व गर्नुभएको थियो शत्रुघ्नजीले साथै हनुमान राम भगवान अङ्गद सुग्रीव आदिदेखिका धेरै योद्धाहरू जानुभएको थियो। यसैको प्रसङ्ग हामीले सुन्दै सुन्दै हिजोको प्रसङ्गमा तेजपुर नगरको ठाउँमा एकजना राजा बस्थे उनकै आश्रममा भगवानको प्रवेश भएको घोडाको प्रवेश भएको र उनीसँग पनि भगवानका ठुला भक्त नै थिए रामचन्द्रका आजना लामो युद्ध हुन्छ भगवानले आएर दर्शन दिनुहुन्छ यसले घोडा जिम्मा लगाउँछन् त्यो प्रसङ्ग ती राजा रामका भक्त कसरी भएका थिए भन्ने प्रसङ्गमा यिनको जन्म यसलाई सत्यवान भनिन्थ्यो यसको प्रसङ्गलाई ल्याएर ऋषि लोमसले एकजना आरण्य ब्राह्मणले बताउनु भएको उपदेशको प्रसङ्गमा भगवान् रामचन्द्रका सम्पूर्ण चरित्रहरू संक्षिप्त रूपमा प्रकाश पार्नुभयो वात्स्यायन ऋषिको लागि शेष थिए। रामचन्द्र भगवानको दर्शन बाहिरले घोडा छोडि दिए भगवान् आफै आउनु पर्यो यज्ञमण्डपमा दीक्षित भएर बस्नु भएको थियो भगवान् परन्तु आफ्ना सबै योद्धाहरूलाई बन्दी बनाएपछि हनुमानजीले पुकारा गर्नुहुन्छ भगवान् आउनुहुन्छ भगवान्ले दर्शन दिनुभयो सबै बन्दी भएका आफ्नो सेनालाई छुटाउनु भनेका त्यहाँ बताउनु रामचन्द्र भनेका को थिए त भन्ने कुरामा महाराज दशरथले यज्ञ गर्दाखेरि यज्ञको सम्भारबाट यज्ञको पायसबाट पायसको कृपाबाट नै परब्रह्म परमात्माले चार भाग आफूलाई लगाएर राम भरत लक्ष्मण र शत्रुघ्नको रूपमा अवतार लिनुभएको थियो। त्यही संक्षिप्त चरित्र बताउनु हो
भगवानलाई विश्वामित्रले यज्ञको संरक्षणको निमित्त लिएर जानुहुन्छ। विश्वामित्रको यज्ञको सम्पादन गर्दै त्यही क्रममा पाटकालाई संहार गरिदिनुभयो, शुभाहुलाई संहार गरिदिनुभयो, मारितलाई टाढा उचित दिनुभयो, अन्य थुप्रै राक्षसहरूलाई समाप्त पारेर विश्वामित्र मुनिको यज्ञ सम्पादन गर्दै अनि जनकपुरी जाने क्रममा अहिल्यालाई उद्धार गर्नु भनेर जनकपुरीमा गएर सीता मातासँग धनुष तोडेर सम्बन्ध बनाएर लिएर जानुहुन्छ। गएर 12 वर्षसम्म अयोध्या बसिसकेपछि भगवान्को राज्याभिषेकको समयमा कैकेयीले आफूले पहिले प्राप्त गर्नुपर्ने 2 वरदान उहाँले जो 14 वर्षसम्म रामले वनवास र भारतलाई राज्य भनेर त्यही सिलसिलामा भगवान् त्यहाँबाट हिँड्नुभयो। 3 रात चारा छौँ त केही नखाइकन जानुभयो भन्दै अहिले अगाडि गएर 14 रात्रिमा भगवान् ऋषिको आश्रममा पुगेर केही भरद्वाज ऋषिको स्वागतलाई स्वीकार गर्नुभयो। 5वा दिन त्यहाँबाट भगवान् भरद्वाज ऋषिको आज्ञाद्वारा नै यमुना जस्ता विशाल नदीहरूलाई तर्दै चित्रकूटतर्फ प्रस्थान गर्नुभयो। त्यहाँ वाल्मीकि ऋषिले एउटा श्लोक यस्तो प्रयोग गर्नुहुन्छ, जब जङ्गलमा जानु भगवान् त्यहाँबाट त लागिरहेको थिए, ते भने वनम गत्वा नदी तीर्त्वा बहुदकाहा, भनेन वनम गत्वा वनद्वारा वनमा जाने भनेको चाहिँ एउटा वन समाप्त पारेर अर्को ठुलो वन, एउटा त्यो अर्थ लगाउनुहुन्छ महापुरुषहरूले। अरू महापुरुषहरूले भनेन वनम गत्वा अर्थ वन, भनेन अवनम गत्वा भनेन जलेन वन शब्दको अर्थ लालम भुवनम वनम पानीको ठाउँ हो। नदी भएको ठाउँमा नदीलाई बहुदका नदी तिर्द्वा ठुल्ठुला धेरै पानी भएका नदीहरूलाई तरेर फेरि अवनम गत्वा जहाँ पानी नभएको सुक्खा ठाउँमा पनि हिँड्नुहुन्थ्यो। यसरी कहीँ पानी थियो कहीँ थिएन है जानुभयो स्वास्थ्यमा गर्दै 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 5वा दिन पुग्नुभयो भगवान् त्यहाँ चित्रकूटमा। चित्रकूटमा बडा सुन्दर स्थान छ, भरत मिलाप भरतजीसँग भेट भएको स्थान, त्यहीँ कुटिए भनेर भगवान् बस्नुभयो। यतावटी दशरथ महाराजले प्राण त्याग दिनुभयो र भरतजीलाई महाबाट बोलाएर दशरथ राजी क्रिया थाकेर अनि दाजुलाई भट्काउँछु भन्दै जाँदाखेरि भरतजीसँग भेट भएको स्थान हो चित्रकूट। बडा विचित्रको स्थान छ। त्यति बेला भगवान् धेरै माथि हुनुहुन्थ्यो, या हनुमान धारा भनिन्छ, हनुमान धारा भन्दा एकदम माथि टाढाको टुप्पामा, जहाँ अहिले पनि भगवान्को सीता माताले रसोई गर्नुभएको, सीता माताको रसोई हुन्छन् त्यो अवशेष ठाउँहरू, सीता माताले रोटी बनाउँदा फेरि के अरे राखेका तावाहरू, मसला पिसेको लोहरा सिलौटाहरू अहिले पनि देख्न पाइन्छ। त्यहाँ कल्पहरू धाराहरू छन् जसलाई हनुमान धारा भन्छन्। त्यहाँबाट जाँदै जानु त्यो स्थान रूपमा त्यहाँ प्रकृतिको सौन्दर्य चित्रकूटमा अहिले पनि बडा राम्रो छ, सुन्दर छ। त्यहाँ त्यति फरक पारिहालेको थिएन परम्परा राख्नु जाँदाखेरि, प्रदूषणले फरक पारेको थिएन, त्यो प्रदूषित छैन, त्यहाँ मान्छे पनि त्यति धेरै जाँदैछन्, बडा सुन्दर राम्रो बिन्दु छ। त यसरी त्यहाँ पुग्नुभयो, यतापट्टि भरतजी पुगेपछि भरतजीलाई के भनेर टाढेर त्यहाँबाट फर्काइदिनुहुन्छ, पालुका लिएर भगवती मागेर बस्नुहुन्छ यी प्रसङ्गहरू। त पछि गएर भगवान् रामचन्द्र त्यतै त्यतै जानुहुन्छ, किष्किन्धा पुगिसकेपछि पञ्चवटी पुगिसकेपछि सीताहरूहुन्छ। सीताको खोजीमा जटायुको उद्धार गर्दै गर्दै किष्किन्धा पुग्नुहुन्छ र किष्किन्धाबाट सुग्रीवसँग तयारी गरेर हनुमान आदिलाई सीताजीको खबर गर्न पठाएर हनुमानजीले खबर लिएर आइसकेपछि सम्पूर्ण सेनालाई लिएर गएर समुद्रमा गएर समुद्रसँग मार्ग माग नदिएपछि भगवान्ले समुद्रलाई शोषण गर्ने विचार गर्नुहुन्छ। समुद्र आफै आएर
दास उपस्थित पुल बजाए बांगले जान मिला भगवान मनासी नगर जी लेकर लाई दिव्य कृपा था हजूर को इनेले प्रधान संपूल भर समुद्र शरणागति कर सके नंदे भगवान ने पुल बांग लगाए रहने पुल बांग रहने पाई गए रावण सब भीषण युद्ध करे रावण समाप्त पाने सीताला भरकार ले राम को भरद्वाज ऋषि को आश्रम में आए रहते ही क्या करते हनुमान जी लाई भरत जी लाई खबर सुनाने में उन्हें नंदी ग्राम उठा उनसे आप बने एक क्षण विश्राम करके क्या ने फिर हनुमान अन्य सेना को विभीषण को साथ में भगवान नंदी ग्राम पुगे रह जता रहे तो खा ले रह भरत संग संग हम करे रह ते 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 अयोध्या नगर जन्म जरा सप्तमी दो दिन भगवान ने फिर आपने जो राज्याभिषेक पहला पिताजी ने गरम लाल में तो राज्याभिषेक किया तो उसको राज्याभिषेक गरम में भरो जब राज्याभिषेक कर रहा दिन में 11,000 वर्ष का समय राज्य करने को भगवान राम के लिए राज्य करना र जब राज्य में स्थापित हो जाए एक दिन कुंभयोनी अगस्त ऋषि जानु आज राम तो लोगों दर्शन करने में पजी कह रहे रामचंद्र ने पश्चाताप भय बोले रावण समाप्त पाए रावण ब्राह्मण रीजन मतलब राम ब्रह्म हत्या लागू होनी चाहिए ब्रह्म हत्या परिमार्जन को लागू नहीं अगस्त ऋषि को आज्ञा अनुसार आसो ने दे गया तो तेई घोड़ा हो गया घोड़ा को चलने ऐसे बता अगस्त वाचा श्री रामो विग्रह हत्या बनते या विग्रह हत्या बनते यागम करते समान सर्व संभार समृतान इति वाक्यम समागत मनोहारी रसायन अत्यंत हर्षमापित ब्राह्मणो राम भक्तिमान राम भक्तिमान निपुण ब्राह्मण जी ने कथा सुनो हो अनके वने युद्ध भगवान का दिव्य चरित्र जन्म ने सुन न पाई धन र भगवान को स्वरूप र जीवात्मा ले आफ्नो स्वरूप र परमात्मा को स्वरूप ले जिन्दगी जान्यो वास्तवमा उसको जन्म त्यसै दिन भयो हाम्रो श्री सम्प्रदायमा एउटा चलन छ नि तपाईँ कति वर्षको हुनुभयो भन्दा कलकत्ताले के भन्छन् तर सब सम्प्रदाय ज्ञाता व्यक्ति छ भने त्यो ज्ञाताले आफू शरणागति भएको जति वर्ष भयो त्यति वर्ष भयो मेरो जन्म भएको भन्नुहुन्छ क्या किनभने त्यहाँभन्दा पहिला त शरीरको जन्म त कहिलेदेखि भएको भइसक्यो जन्मिन्छ मर्छ जन्मिन्छ मर्छ खासै आत्माको जन्म भयो त्यति शरणागति भनौँ भनेपछि हामी त्यसलाई धेरै ठुलो कुरो बुझ्छौँ हुन त ठुलै कुरो हो तर शरणागति भनेको छाप लगाएर छोडेर मात्रै चाहिँ हुँदैन शरणागति पञ्च संस्कार सम्पन्न भइसकेपछि त्यो पञ्च संस्कार किन गरेको पञ्च संस्कारको अर्थ के हो त्यो गर्दा के मिल्दछ के मिल्दैन यी कुरा जान्नको लागि र म को हुँ मैले प्राप्त गर्ने फल के हो म केमा भुलेको छु म जानुपर्ने ठाउँ कहाँ हो त्यो कुरा जान्नु पर्दछ त जब त्यो जानिन्छ जानिए भने त बर्बाद हुन्छ अरे एउटा राजा छन् कि त्यो राजा बडा ज्ञानी राजा रहेछ अनि उनको राज्यमा राज्य कोषहरू खजानाहरू उनको राज्यमा विद्वानगढहरू सबै छन् अरे नर्तकहरू छन् वाद्य वादकहरू छन् गायकहरू छन् सबै छ केही कमी छैन अनि यसो विचार गरेछन् यानी सद्गन्त गरेर धेरै छन् तर बेला बखत यसो हास्य विनोद गर्नको लागि एउटा पटमूर्ख भए पनि हुन्थ्यो मेरो राज्यमा भन्ने हुन्थ्यो सोध्दैछन् पटमूर्ख चाहियो पटमूर्खको खोजी गराउनु पऱ्यो भनेर पहिला त उनले के गरेछन् सभ्य तरिकाले सभ्य भाषामा नै सूचना प्रकाशित गरेर यत्र तत्र सूचना पठाए त्यो सूचना अनुसार धेरैले देखे
राज दरबार में नौकरी पाइज ईशान तीर नौकरी गए के बच्चे मई मूर्ख मई मूर्ख होने सब फर्म भर्द पढ़ा कस्ता कस्ता जी इंजीनियर रहे डाक्टर रहे डाक्टर ने फर्म भरे आपको नाम लेखे डॉक्टर तो लेखने पर उपाधि तो मतलब उपाधि के डॉक्टर हूँ काम पर डॉक्टर को करूँ तर महाराज मैं मूर्ख ही हूँ भर लेखे कसरी मूर्ख हो मूर्ख प्रसिद्ध करते प्रमाण दिखे मैं जी जी बिरामी उपचार करते जानु दुई चार दिन ठीक भैया आखिर अंतिम तो मर जा कोई दीर्घजीवी भैन इस कारण मूर्ख हूँ मरने इंजीनियर मैं कस्ता कस्ता संरचना बताए बनाए तर भत्क जूर्ख हूँ अब यहां यहां का अरे निवेदन आए राजा ने हे आ मेरे राज्य में ये सभ्य धूर्ता को कमी छैन अरे क्या राजा को भाषा है सभ्य धूर्ता अरे भले देखा तर धूर्त रहनी अब वास्तविक मूर्ख तो दुबई हो अब वास्तविक मूर्ख खोजी करने के लिए मंत्रिमंडल पठाए थे गाँव गाँव में कहीं गाँव को बाटो कहीं जंगल को बाटो हिड़े जाने दिए एटा पट मूर्ख भेट भो ठूलो रुख में चढ़े माथी आज माथी बस रुख को ठूल हाल रहे तो आगा में बस तो रुख को फेटती रहे काटते रहे दृश्य देखिए जो भाग मूर्ख तो अर्क हो सकते अब इस अब तलवार सत्तर उसले आँखा देख्ते हो रुख बच्चे दिवस मैं घाम लगा ये तो मसी को मं देख मैं के देखते रुख तो हर कस्ता मूर्ख रहे मंत्रिमंडल कस्ता मूर्ख रहे मंत्री बस के हाँ यह मूर्ख अर्थ भेटे होना होना तैयले रुख को हार काटे देखी परंतु तला कुरू था तो रुख को हार काटे के हो ते भाई तू तल झर्खे ती संगे झर्च तिमी मूर्खा रहे मैं ये रुख में ये माथी समय चढ़ी कति दुख पड़े कति कष्ट पड़े तिमी के था ये मेरे मन बुद्धिमानी कोई छे रुख हम झरने को हम संग सब सब तल झर् कति सजी तो दुख करते मूर्खता हो तर इस कसरी उतारने सको अभी तेज हो आगो झर्ता खेती सीधे झरो तो मतड़ी बस रखी होगा तेरे हाथ अंग भंग होता तब कि उल्टो भर तब मत सकता हो मेरे नकार आज गफ करते करते भूल आए थे भैंस घास काटे भाई तेरा भैंसी को घास काटे भैंसी गोठालो करने दिन गए दुख सके सजिए गई तो हम काट छोड़ दे हमी तरबार में लादरबार राजा बस पाइन राज भोग खाना पाइज आनंद तल तल खा राम साउत्रो लेने गए वहाँ गई सके राजा ने परीक्षा तो करूपो परीक्षा में पास भाई मूर्ख रहे अब उसे अपराध करते राजा ने उसे एटा कपड़ा लिया पट्टा अभिषेक तो शिर में फेटा लगाइए तो मूर्खाधिराज को उपाधि देखे मूर्खाधिराज को उपाधि को पट्टा अभिषेक अभी राजा ने कहीं कहीं यती हिड़ा ओढ़ा जहाँ कहीं शिकार खेल जानते राजा कहीं कहीं युद्ध जानते बेला साधे लेकर जानते हास्य विनोद करो
मजाले राजाले समय दिन्थ्यो थाहा हुन्थ्यो। एक दिन त राजालाई बिरामी भएको अवस्था रहेछ, बिरामी परेछन्, चिकित्सक डाक्टरलाई बोलाए, वैद्यलाई बोलाए, सबैले बिरामी दिए। महाराज अब तपाईँ धेरै बेटो छैन, तपाईँको समय आयो भनेपछि दरबारीहरूले सबैले भएर निकाले, तुलसीको मठमा लिपलाप पारे, राजाले सुताए, बोलिराखे जन्त्याउँ। अब मेरो जाने बेला भएछ, त्यो मूर्खलाई पो बोलाउनु पऱ्यो एकछिन भनेर मूर्खलाई बोलाएको थिएँ। एकछिन बस्नु दिनु पनि समय राम्रै जित्छ त, त्यो हँसी मजाक गर्छ। राजा लडिराखेको थिएँ, आयो मूर्ख, यसो त महाराज के गर्नुभयो, के दण्ड बैठक गर्दै हुनुहुन्छ, दशरथ गर्नुहुन्छ, आसन गरेको हो कि के गर्नुभएको तपाईँ, यसो त भयो रहेछ बन्द। महाराज होइन होइन केही पनि होइन, किन यहाँ भुइँमा गरेको त, अब के भन्नु सम्झाउनु होइन। बाबु म त निकै टाढाको यात्रा गर्नलाई त म तयार गर्दैछु, म टाढा जानुपर्ने भयो। ए राम्रो कुरो हो त, ककालाई लिएर जानुहुन्छ, रानीलाई कुन रानीहरूलाई लिएर जानुहुन्छ, सेनाहरू कसलाई लिएर जानुहुन्छ भन्छ। उसले अब उसलाई मनपर्ने सेना थियो होला पनि, कुनै नपर्ने पनि थियो होला, राजाको प्यारोहरू केही भन्न सक्दैन थियो होला, थ्याप्रो के भन्थ्यो। अनि कुनको सेनाले कुन टुकुर लिएर जानुहुन्छ सोध्दैछ। राजाले भने त्यस्तो होइन बाबु, म त कुनै सेना पनि मसँग जाँदैनन्, यसपालि रानीहरू पनि जाँदैनन्, म त एक्लै जान्छु भन्यो राजाले। उसले भने ए मलाई त जानुहुन्छ भन्छ, मलाई त छोडिदिएको मैले, मलाई त लिएर जानुहुन्छ, होइन त्यहाँ तँ पनि जान पाउँदैन बाबु, म एक्लै जान्छु भनेपछि। अनि जानु जानुहुन्छ कहाँ जाने भनेको थाहा छैन, कति टाढा हो त्यो पनि थाहा छैन, त्यहाँ गएर के गर्ने त्यो पनि थाहा छैन, तपाईँलाई त्यो कसले बोलाएको त्यो पनि थाहा छैन, गएर के गर्ने पनि थाहा छैन, कोसँग भेट्नुहुन्छ त्यो पनि थाहा छैन भनेपछि त्यो मूर्खले भन्यो महाराज एकछिन पर्खिनुहोस् ल भन्नु, अहिले त हिँडिहाल्नु न एकछिन पर्खिनु ल भन्नु, हुन्छ हुन्छ। दौडेर घरमा गयो, राजाले बाँधेको फेटा थियो नि मूर्खाधिराज भन्ने, त मूर्खा मूर्खाधिराजको पट्टा भिसेको कपडा ल्याएर महाराज यो तपाईँ तपाईँको कपडा तपाईँले राख्नु भनेर राजाको हातमा हालिदिनुभयो। राजाले विचार गरे, बिचरा यो सिधा मान्छे, अब म मरेर गएपछि यो नोकरी दिँदैनन् होला, मेरा छोराहरूले यसलाई खेलाउँछन् यहाँ भनेर उसलाई डर लाग्यो, अनि यहाँसँगै राजी जाउँ बुझाएको होला। राजाले त्यही सोधे, भन्छन् ए बाबु तैँले डराउनु पर्दैन, यो कपडा तैँ राख, तँलाई केही पनि हुँदैन, म छोराहरू सबैलाई भनिदिएको छु, तँलाई राम्रै गर्छन् कि राखिदिन्छन्, तेरो नोकरी केही पनि हुँदैन, त्यसो भन्न खोजिआएन मैले, तपाईँको कपडा चाहिँ पक्रिनु भन्नु। जबरजस्ती राजाको हातमा त्यो कपडा थमाइदियो। अनि किन यो कपडा मलाई दिएको त बाबु भन् त भनेपछि, तपाईँले सबैभन्दा मूर्ख भनेर मलाई उपाधि उडाइदिनु भएको थियो, तर मभन्दा पनि मूर्ख तपाईँले हुनुहुँदो रहेछ, यो त तपाईँलाई नै सुहाउने रहेछ यो कपडा त भनेर राजाको हातमा दियो। किन त त्यो राजा त्यति मूर्ख, म कसरी मूर्ख भएँ सोध्छन् राजा। अनि एक्लै जाने अरे यात्रा गर्ने जानु पनि जाने, तर कहाँ जाने थाहा छैन, किन जाने थाहा छैन, कोसँग जाने थाहा छैन, त्यो ठाउँ कस्तो छ त्यो पनि थाहा छैन, गएर के प्राप्त हुन्छ त्यो पनि थाहा छैन, अनि तपाईँ जस्तो मूर्ख को हुन्छ त। राजा मूर्ख भए त्यति बेला, त्यस्तै हामीले पनि जुन दिनसम्म हामी जाने ठाउँको याद हुँदैन, हामीले गर्ने कर्तव्य थाहा छैन, कहाँ जाने त्यहाँ को भेटिन्छ, किन जाने, कुन बस्दा के हुन्थ्यो आदि इत्यादिको कुरो हामीलाई थाहा छैन भने हामी त्यो मूर्खभन्दा गरिदिनेका हौँ। त्यस कारण त्यो जान्नुपर्छ, त्यो सबै कुरो बुझिसकेपछि बल्ल आत्माको जन्म भयो,
आत्माको जन्म त्यही भएर यहाँ के भन्दै आज रामचन्द्रको चरित्रको श्रवण गराउनु भयो। अब रामचन्द्र अद्य मे फलितो वृक्ष मनोरथ श्रिया अद्य मे जननी धन्या जाता मामया आज मेरो जन्म सफल भयो अरे मेरो जन्मेको जन्म आज मेरो सफल भयो मेरी आमा पनि धन्य बनिनाले म जस्तो छोरो प्राप्त गरेर र राज्य पनि मैले आजै पाएँ अति कोषा सम्पन्न मेरा कोष राजै सम्पन्न भने अग्निहोत्रको फलले आज प्राप्त गरे आज इत्यादि यद्रक्षे रामचन्द्र से तरणा भोग भोग युगम भगवान रामचंद्र को श्री चरण को दर्शन पाने मैं राम को छोटा होता है सुन सको सकते जी मैं आज भगवान रामचंद्र को दर्शन पाने मैं इरादा भक्ति में महत्व दृष्टा तो सम्राम से सप्तम अब ऐसे निर्णय जी हनुमान जी ने भी कथा सुनते हुए तो अरण्य ऋषि को चरण में गए हनुमान जी ने दंडो साधन जगरा बाले अरण्य कश्य ही स्वामी हनुमान प्रसे सेवक हूँ पुरस्त मत भगवान को सेवक हूँ तिनी राम को सेवक हूँ मान लो भगवान रामचंद्र को चरण में लगे कुछ धूलो तो धूलो मैं हूँ हनुमान इत्युक्तवती तस्मिन्मुनि परमहर्षितालिङ्ग हनुमन्तम् आलिङ्ग हनुमन्तम् रामभक्त्या सुशोभितम् हनुमानले आलिङ्गन गर्नु प्रेमले वैष्णवले वैष्णवलाई साष्टाङ्ग दण्डवत दर्शन गरिन्छ र अझै ठुलो कुरो वैष्णवले वैष्णवलाई आलिङ्गन गर्नु भनिन्छ नि यहाँको चलन हक गर्नु हुन्छ नि त्यो हक गरे परम्परा हाम्रै हो उहीँबाट आएको हो भक्तले भक्तको साथमा आलिङ्गन गर्यो भने उनीहरूको शरीरमा कुनै पाप छ भने च्या पिएर मान्छ अरे क्या पाप पनि पिएर च्या पिएर मान्छ त्यस कारण आलिङ्गन गर्नु भविष्यको कथा तत्र दुई सय हनुमानजीले ब्राह्मणदेवलाई आलिङ्गन गर्नुभयो स्वामी अयम दशरथ कुल हीरांशो महान राम भ्रात महासुर शत्रुघ्न प्रणमत्य सो तब तक शत्रुघ्न जी अनुभव शत्रुघ्न जी ने साष्टांग दंडवत गर्नुभयो शत्रुघ्न जी ने शत्रुघ्न जी को परिचय गरेर सुनाइदिनु भयो हनुमान जी ने शत्रुघ्न को नाम शत्रुघ्न कसरी भयो भन्दा लवणो येन निहत सर्वलोक भयङ्कर सम्पूर्ण लोकलाई डर पीडा दिनेवाला लवणासुरलाई समाप्त पारेकोले लवणासुर रूपले शत्रुलाई जितेकोले शत्रुघ्न हो अझ हाम्रो आचार्यहरू त शत्रुघ्न किन भनेको त भन्दा हाम्रा हृदयमा शत्रुहरू हुन्छन् क्या कस्ता कस्ता शत्रु हुन्छन् हाम्रा भनेको हाम्रो आत्मालाई प्रत्यक्ष रूपमा असर पार्ने आत्मालाई दुःख दिने शत्रु हामी सबै बसेका छौँ यिनै इन्द्रियहरू हुन् इन्द्रियका वृत्तिहरू हुन् र सबैभन्दा ठुलो शत्रु त अझ मन हो मन जत्रो ठुलो शत्रु कुनै पनि छैन र यसले हामीलाई के गर्न दिँदैन त भन्दा हाम्रो मिठो भोजन हामीलाई खान दिँदैन भोजन भोजन भनेको के हो दादा नि सर्वगन्ध सर्वरस सर्वरस सर्वगन्धले युक्त भएको परब्रह्मको अनुभूति भगवान्को अनुभूति नै हाम्रो भोजन हो वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ त त्यस्तो परब्रह्म परमात्माको अनुभव गर्न दिँदैन अनि त्योभन्दा ठुलो पनि अर्को अनुभव छ भगवत अनुभवभन्दा ठुलो अनुभव के होला
भागवत अनुभव वैष्णव को अनुभव हमने वैष्णव को अनुभव बड़ा विचित्र कस्तर अनुभव कर मोक्षिक वैष्णव होना जय श्री भक्त कथा सुनने सुन भाई कमेंट कर ध्यान भक्त लक्ष्य नए अनुभव हो हमें मतलब मैं ठूल हूँ अब कहीं कहीं कथा होते जो हमी धेरे जातीयता का कथा है वैष्णव को जातीयता को वर्णन गये ठूल दुर्दशा अतो कहीं भागवत प्रकार मध्य तल्लो जाति को हो रहा होने बितिक फिर तल्लो जातीय शरीर लीएर आने भाग भागवत मत ठूल रहो भाई जी को निंदा हो यो विचार कर हमें देखा अब तेस में जातीयता भापनी सब भाग ठूल हम परंपरा में आचरण हो वैष्णव जाति जैसे वैष्णव जाति सब परंतु आचरण एक ही प्रकार को प्राय सब को माथिल्लो जाति में उत्पन्न भएका व्यक्तिले आफूलाई नैतिक अनुसन्धान गर्नु पर्यो म चाहिँ उहाँको पनि दास हुँ भनेर सोच्नु पर्यो ल त्यहाँ मन लगाउनु पर्यो तर तल्लो जातिमा उत्पन्न भएका महाभागवतहरूलाई म नीच हुँ भनेर अनुसन्धान गर्ने भएकाले आफै नैतिकता आउँछ त्यो अवस्थामा हुनु पर्यो तर नैतिकता नआएर म चाहिँ के कम त उत्तिकै हुँ भन्ने भाव भयो भने जम्मै जाने कुरो सकिन्छ त यी सब कुराहरू अब यो हुन नदिनका लागि हाम्रो शरीरमा भएका इन्द्रियहरू मन बलवान छ हामीले त्यतातिर जान दिँदैन भागवत अनुभव गर्न दिँदैन अनुभव गरिहाल्यो भने कन कथन कदाचित भागवतहरूको यो पांच भौतिक शरीर लिएर आउनुभएको हुनुहुन्छ त पांच भौतिक शरीर में भएका वस्तुहरुको संसर्गले सधैँभरि मन जितिराख्न त सकिँदैन कहिले काहीँ त्यस खलदुला चिप्लिएला अनि भौतिक हेर्नु हाम्रो आँखा अघि दौडेर पुग्छ अनि त्यही सोच्छ त्यस कारण वैष्णवको दोष देखि न आफ्नो आँखा देख्नु कि अर्कातिर फर्किनु त्यस कारण ती सबै गर्न नदिने हाम्रो मन यति नै शत्रु हुनुहुन्छ त यस्ता शत्रुलाई जितेर मारिदिनु भएको अरे शत्रु हुनाले शत्रु हन्ती शत्रु न यस्ता शत्रुहरूलाई समाप्त पार्ने हुनाले नै उहाँको नाम शत्रु न हो र उहाँले भगवत आराधना भगवत अनुभव भन्दा पनि माथिल्लो अनुभव त्यो भागवत अनुभव हो त्यसबाट कहिले ढुङ्गो गर्नु भएन त्यो महाभारतको निम्ति लक्ष्य अरे भारतजी लक्ष्मणजीलाई के अरे शत्रुघ्नलाई भगवान्को आराधना गर्नुभन्दा पनि भागवत आफ्ना भगवत भक्त भागवत भरतजीको सेवा भन्ने उहाँ रमाउनु भयो र यसरी चारवटा पुरुषहरूमध्ये भगवान् त परब्रह्म भइहाल्नु हो लक्ष्मणजी शेषत्वको पराकाष्ठा शेषत्व देखाउनुको लागि शेषत्वको पराकाष्ठा कैङ्कर्य नगरिकन शेषत्व जीवित रहनै सक्दैन भनेर कैङ्कर्यलाई शेषत्वलाई जीवित राख्नलाई कैङ्कर्य परायण भएर भगवान्सँग जाने शेषत्वको स्वरूप हो र यसै गरी भगवान्को पारतन्त्रत्वमा रहने भगवान्को आज्ञालाई मानेर रहने स्वरूप भरतजीको हो
भरतजी भगवान को परतंत्र भगवत परतंत्र भागवत को पारतंत्र स्वीकार करने वाला लक्ष्मण जी ऊ श्रेष्ठ भगवत तत्व भन्दा भगवान को श्रेष्ठत्व श्रेष्ठ हो श्रेष्ठत्व भन्दा पारतंत्र श्रेष्ठ पारतंत्र भन्दा भागवत पारतंत्रत्व श्रेष्ठ हो देखाइन्छ त्यही भएर अरु तीनटा गुण शत्रुघ्न राखेर शत्रुघ्न एकान्तलाई शत्रुघ्न नाम राखियो यसरी भागवत अनुभव गर्नका निमित्त इन्द्रियहरूले बदमासी गरे भने ती इन्द्रियलाई दमन गर्नको निमित्त इन्द्रियलाई जितेर चाहिँ शत्रुघ्न समाप्त पारेको हुनाले नै शत्रुघ्नको नाम शत्रुघ्न हो शत्रुघ्नो नित्य शत्रुघ्न बताउनु यहाँ से लवण हो ये सफल लोक भयंकर लवण नाम राक्षस मथुरा सर में थे समाप्त पारे हुआ इनको नाम लक्ष्मण शत्रुघ्न हो हनुमान जी ने ब्राह्मण जी का चिन्ह हो शत्रुघ्न परिचय नरयान मथारोप्य सर्वैतम शत्रुघ्न प्रापयामासा अब आरण्य ऋषिले शत्रुघ्नको स्वागत गर्नुभयो अनि शत्रुघ्नकै आज्ञाद्वारा यी ब्राह्मणहरू आरण्य ब्राह्मणलाई भगवानको दर्शन गर्न भनेर अयोध्यामा पुर्याएर आउनु भनेर धेरै योद्धाहरूलाई पठाउनु भयो हामीले बोकेरै भन्दा भगवान रामचन्द्रकोमा पुर्याइदिनुहुन्छ संपूर्ण शास्त्र को ज्ञान को सार्थकता मैं पाए मेरे जन्म को सफलता आज भो जो भगवान को चरण को सेवा पाए मिले धन्यो अद्य रामस्य चरणौ अक्षिगोचरौ कश्याद्वचुरङ्गं वदन् रामम् अवेक्षयन् कौसल्या तनयं तनयस्तम्भा उच्चैः मणिमया सरे भन्दै भगवान् कौसल्या पुत्र रामचन्द्रले पनि ब्राह्मण देव उच्च आसन राख्नुभयो अनि जल प्रक्षालन गर्नु त अवने जल लिएर आउनुभयो अवने जलो रकम तो मस्तके आधारित हरि स्वयं भगवानको भगवानले आएर ब्राह्मण देवको श्री चरण भन्नुभयो अनि भगवानको चरण प्रक्षालन गरेको दिव्य जल आफ्नो शिरमा राख्नुभयो शिरमा राखिसकेपछि भगवान हुँदै हुन्छ आज यो इक्ष्वाकु कुटुम्ब सहित यो इक्ष्वाकु वंश पवित्र भयो भन्ने ब्राह्मण देवको चरणमा चन्दन लगाइदिनु भयो सोऽयं तच्चरणापाला अर्जपुरो भविष्यति स्वामी मखो मया वाजी यदसंग क्रियत अब मैले यसरी अश्वमेध यज्ञ गर्दैछु हे महादेव ब्राह्मण देव हजुरहरूले आज्ञाद्वारा मैले यो अश्वमेध यज्ञ गरेको हजुरको कृपा भयो आज मेरो यो अश्वमेध यज्ञ परिपूर्ण हुने भयो आद्य ब्रह्म अत्युत्तपापहरि गच्छति आज मेरो यो ब्रह्महत्या जुन रावणलाई मारेर ब्रह्महत्या प्राप्त गरेको थियो मैले त्यो ब्रह्महत्या पनि आज विमोचन हुनुभयो यो अश्वमेध यज्ञ पनि हजुरको श्री चरणको आगमनले पवित्र बनेको छ स्वामी सतव युक्त निवचो ब्रह्मण्यको रूप तन्मूर्तयो महाराज ब्राह्मणा वेद पारगा आरण्य ऋषिले भन्दै हुनुहुन्छ हे भगवान् हे राम त
तपाईको यो कुरो तपाई ब्रह्मण्ड देश भएकोले यो कुरा बताउनुहुन्छ, ब्राह्मण तपाईँका देवता हुनुहुन्छ र ब्राह्मण भनेका सबै हजुरकै मूर्ति त हो नि, भगवत विग्रह नै ब्राह्मण र सम्झनु पर्यो हजुरले। त्यही भएर ब्राह्मणको त्यो ठुलो महत्त्व वर्णन गर्दै हुन्छ। परन्तु एउटा कुरो मलाई हास्यास्पद लाग्यो अरे, रामचन्द्रलाई हास्यास्पद लाग्यो तपाईँले गरिदिएको कर्म के हास्यास्पद भयो सोध्दै हुन्छ। विमलं तत्तु हास्य कर्म त्वन्नाम स्मरणानुढ सर्वशास्त्र विभजित, शास्त्र पढेको छैन, अध्ययन गरेको छैन, गुरुकुलमा बसेको छैन, गुरुको सेवा गरेको छैन, विद्या अध्ययन छैन भने पनि यस्ता व्यक्तिले तपाईँको नाम लिए भने नै पवित्र हुन्छन् भने तपाईँले तिम्रो हत्या लाग्यो भनेर यज्ञ गर्नुपर्छ त। महापातक कुञ्जरा, महापातक कुञ्जरहरू तपाईँको नाम श्रवण गर्नुहुँदैन डरले लाग्छन्। म एकचोटि गङ्गाको किनारमा गएर ऋषिहरूको सङ्गम गरेर बसेका थिएँ। मैले मेरा गुरुहरूको मुखबाट एउटा कथा सुनेका थिएँ, कथा जैलेसम्म भगवान श्री राम का दिव्य मंगल विग्रह को स्मरण हुँदैन, भगवान रामचंद्र को दिव्य नाम को कीर्तन हुँदैन तबसम्म शरीरमा पाप राशिहरू बस्दछन्। त्यसकारण जब भगवान रामचन्द्रको दिव्य नाम संकीर्तन र दर्शन हुन्छ त्यति बेला पाप कुन ठाउँबाट भयो कहाँ पुग्छन् कसैलाई थाहा हुँदैन। त्यतिन्तम सबै पूजायामा सत्र यसो राम्रो राम्रो भन्दै भगवान्ले ब्राह्मणहरूको पूजा गर्नुभयो। राम दृष्टमहाराजिसन्ध्यानगोचरम् अत्यन्तम् महासमापनो जगादृशमुनीश्वरम्। अब यी ब्राह्मणहरूले काशीमा आचार्यले जुन कथा उहाँहरूलाई सुनाउनु भएको थियो रामचन्द्रको विषयमा, त्यही स्वरूपको मैले जो ध्यान गर्थेँ मैले हृदयमा ठ्याक्कै त्यस्तै हुनुहुँदो रहेछ रामचन्द्र त बताउनु लाग्यो। त्यस कारण म जस्तो परम पवित्र व्यक्ति त यो दुनियाँमा कोही नै होला, किनभने भद्रा भद्रो माम नत्वा स्वागतम परिपृष्टवान्, म जस्ताको स्वागत गर्दै तपाईँको के सेवा गर्नु भनेर सोध्न रामचन्द्र आउनुभयो। यत्पाद पङ्कज रजः श्रुतिमृग्यम सदैव हि, जसका युगल शरणलाई वेद पुरुषहरूले खोजेका खोजे हुन्छन् अरे। भगवानको स्वरूप कस्तो छ भनेको शङ्ख चक्र गदा पद्म लागेको न इति त्यति मात्रै त होइन, त्यसलाई किरीट लगाएको पुण्य लगाएको न इति त्यो मात्रै पनि होइन। अब भन्दै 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 सारा भगवानका स्वरूपको रूपको गुणको वैभवको ऐश्वर्यको अनुभूति गरेर त्यस्तो प्रभुको स्वरूपको ध्यान गर्न लाग्नुहुन्छ, आनन्द गुणको आकारहरू खानु हुन्छ भनेपछि कति आनन्द होला भने आनन्दको सीमा नाप्दै नाप्दै मनुष्य आनन्द गन्धर्वानन्द देव मनुष्य गन्धर्वानन्द देव त्यहाँबाट आदानुजात देवको आनन्द त्यहाँबाट गन्धर्वको आनन्द देव गन्धर्वको आनन्द देवताको आनन्द इन्द्रको आनन्द ब्रह्माको आनन्द सबलाई नाप्दै नाप्दै जानुहुन्छ त्यतिले। अब यसरी मनुष्यको आनन्द सय आनन्दको एक आनन्द मनुष्य गन्धर्वको हुन्छ भन्दै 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 ब्रह्माजीको आनन्दसम्म पुर्याइसकेपछि ब्रह्माको सय आनन्द बराबरको परमात्माको एउटा आनन्द होला भनेपछि त्यो त भएन अरे, सूर्यको अगाडि जुन गिरी जस्तो मात्रै देखियो भनेपछि अब कसरी पुगेर त्यो ठाउँमा भन्दा यावनाचार्य स्वामीजी भन्दै हुनुहुन्छ उपरि उपरि पुरुषान् प्रकल्प्यते
शतमित्रमा ब्रह्मा जी मनुष्य को जीवन लेना हमारे अभी मनुष्य का सब प्रकार का आनंद अर्थ मनुष्य को आनंद एउटा आनंद कति हो तो मनुष्य को हुँदा संपूर्ण पृथ्वी एक सत्र उसके राज्य उसले भनेको सबैले मान ऊ आफू दृढिष्ठ होस् बलिष्ठ होस् संपूर्ण शरीर परिपूर्ण भएको अंग प्रत्यंग परिपूर्ण भएको इन्द्रियमा ह्रास नआएको र उसले भनेका कुरा सबैले मान्ने र सम्पत्ति ऐश्वर्य कहाँ के कति छ भन्ने कुरो कसैले थाहा नपाउँदैन जति बेला जहाँ जे चाहियो त्यही मिलोस् जहाँ मलाई क्या पुग्न सक्यो त यी सबै गुणहरू सम्पन्न जसमा छन् मनुष्यको एउटा आनन्द त्यस्तो हुन्छ है त्यस्ता मनुष्यका सबै आनन्द बदल्दा हुन्छ मनुष्य गन्धर्वको आनन्द हुन्छ भन्दै मनुष्य गन्धर्व अनि आदानुदेव त्यहाँबाट देवगन्धर्व अनि देवता अनि इन्द्र बृहस्पति र ब्रह्मा यसरी एक एक गर्दै माथि गएर ब्रह्मासँग पुगेपछि नभएपछि अब ब्रह्मालाई नै त्यो मनुष्य कोटिमा ल्याउने अनि मनुष्य कोटिमा ब्रह्मालाई ल्याएपछि अब त्यहाँ माथिको देवगन्ध मनुष्य गन्धर्व देवगन्धर्व गर्दै गर्दै फेरि ब्रह्मामा प्रेम ल्याए त्यसरी नै मिल्छ कि यमुनाचार्यसँग उपरि उपरि यज्ञभूपि पुरुषान् प्रकल्प्य त्यही सतमित्य अनुक्रमात् यसरी गए बृहस्पति एकैक गुणावधिशया अब मलाई त्यो भन्नु नआएपछि आउँदैन आउँदैन सिधै पठाएर जानुहोस् भगवान् ल्याएपछि आउँदैन अब यसरी ब्रह्माजीलाई पनि मनुष्य कोटिमा पुर्याएर फेरि माथिल्लो ब्रह्मामा पुर्याउने त्यति गर्दा फेरि तलैलाई नै गर्दा गर्दा पनि पार लागेपछि गृहस्थेकै ब्रह्मधिषय सदा सीता नद्यम तोकिसकियो वेदवाणीहरूले के गरे अरे यसरी भगवान्को एउटा गुणको अनुसन्धान गर्दा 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 गर्दाखेरि उहाँ पुग्दा पनि पार लागेर फेरि ब्रह्मालाई पनि मनुष्य बनाएर त्यहाँदेखि लान्छन् माथि पुर्याउँछन् गर्दै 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 अहिलेसम्म पनि वेद पुरुषले त्यो कुरो थाहा पाएका छैनन् भगवान्मा फलानु गुण चाहिँ कति रहेछन् भन्ने कुरो क्या गुण कति रहेछन् होइन गुण त कति छैन कति छैन गुण गुणौघ महारणवम राम शरीर अनुसन्धान गर्दा गर्दा गर्नु भयो जो कि भगवान्सँग एक क्षण मात्र पनि वियोग हुँदैन सधैँ भगवान्को साथमा भगवान्को सैया भएर बस्छ त उसले अनुसन्धान गर्दा पनि गुणको गण होइन गुणको गण भनेको हामी मान्छे हुन्छौँ नि मान्छे त एउटा हो नि मान्छे हुँदा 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 एउटा जुलुस कति छ त हजारौँको संख्यामा जुलुस भयो भने त्यो एउटा गण भयो त्यो एउटा गण हो त्यस्ता गणको पनि गण छ गुण गण ओघ ओघ भनेको त्यस्ता गणको समुदाय छ एउटै गुणहरू होइन त्यस्ता गुणहरू कति हो कति गुणको समुदाय समुदायका समुदाय समुदाय छन् अब कति छन् त भन्दा महाराजी महासमुद्रमा पानी कति घडा छ भन्नु कति छ कति छ थाहा हुँदैन त त्यस्ता गुणले परिपूर्ण परमात्माको एउटा गुणको बखान गर्न खोज्दा वेद पुरुषहरूले यसरी अघि मैले भने धेरै गरेर पत्ता लगाउँदा एउटा गुणको छेउमा पुग्न नसकेर यतो भाषो निवर्तन्ते अप्राप्य मनसा छ वेद बाणी फर्केर आए भेटाउन सकेनन् पार गर्न सकेनन् त त्यस्तो गुणसागर परब्रह्म परमात्मा भगवान् श्रीनारायण छ।
अब यही कुरे यहाँ बताते हुए यद राम भद्रो मां नत्वा स्वागत अपने पिष्टवान रत्येतो भगवान का बैंका पश्यताम यद पार पंकज रजा स्मृति मृग्यम तदे वही तेस्ता अर्जुन का चरण कमल का वेद ले पनि चाहना कर दन वेद ले पनि करे का धन पत्यस्तो पता स्मृति मृग्या तेस कारण वेदेश सर्वे आदेव विद्या निजा वेद ले पनि सद्यम पाद लोपाद विद्वाभूतम अमन्यत तब तेस्तो परब्रह्म परमात्मा भगवान नारायण राम को रूप ले रहा हूँ राजा आज मन रस्ता एक जना ब्राह्मण भनेर मेरो चरण प्रक्षालन गरेर मेरो चरण भएको जल पान गर्दै हुनुहुन्छ यो आश्चर्य कुरो होइन त ए एवं प्रभवतस्तस्य ब्रह्मस्फोट भवतदा यसरी भगवानका दिव्य गुणको अनुभव गर्दै सभासदले रामचन्द्रका सभामा केही प्रवचन गर्दै हुनुहुन्छ गर्दा गर्दै गर्दा गर्दै यो आरण्य ब्राह्मणदेवको तालु विस्फोटन भयो तालु फुट्यो सतम जैगा हे से नाघे ताथा उद्वान अभिनि सतेगा तय घमाए अभिजात सीती अब यसरी गएको आत्मतत्व त माथि पुगेछ शिरमा पुगेर बाहिर निस्क्यो यो ब्रह्मरन्ध्रलाई भेदन गरेर आत्मतत्व भैले निस्क्यो ब्रह्मदेवको निर्विघटम तद् भवत्येजो विवेश हरुनायके यहाँ एक प्रकारको तेज पुञ्ज भैले निस्क्योमा देखेहरूले के निस्क्यो थाहा छैन के एउटा आत्मा स्वरूप जीव स्वरूप जीवात्मा हो त्यो एउटा सूर्यको तेज जस्तो निस्क्यो गएर भगवानमा समाहित भयो सायुज्य मुक्ति सप्राप्य दुर्लभाम योगी योगीहरूले पनि दुर्लभ भगवानको दिव्य सायुज्य मुक्तिलाई प्राप्त गर्नु भएको महाराज आरण्य ऋषिले यहाँसम्म कथा त हिजो हामीले संक्षिप्त रूपले वर्णन गरेका थियौँ हामीले केही विशिष्ट रूपमा बतायो मगर वेद धरत पर रघुनाथ समालोच्य देह तत्यालन स्वरम तत्व राज्यो है पुत्र कर के निंद्रा अब देश जाने लगाई भगवान रामचंद्र को घोड़ा दौड़ दे से कहाँ पियो खुदे बुझा एटा रेवा नाम गरे को लेते चियो रेवा की रे मनोज्ञ तो मनोविंद निर्सेविते नाना प्रकार का मुनि द्वारा निर्सेवित भएको थियो रेवा नदी बाजिगतो थरेवाया हृदयगा हृदलादितः तो रेवा नदी विशाल थियो एउटा तला जाने दह रहेछ त्यो दहभित्र घोडा प्रवेश गरेको घोडा त्यही हरायो भन्दै हरायो दलभित्र धेरै पछि निस्किँदैन घोडा कहाँ गयो कहाँ गयो खोजी गर्नु लागि सबैले गएर शत्रु नदीले सोध्दै हुन्छ खै घोडा घोडपालहरू भन्छन् स्वामी वयम् नजानीम मुहूर्तम अवबद्धले एक मुहूर्त जग्गा पानीभित्र पसेको घोडाहरूले बिग्रिँदैन शेषजी कथा सुनाउँदै हुनुहुन्छ अब नभए लक्ष्मणजीले सुमन्तलाई बोलाएर प्रश्न गर्दै हुन्छ होइन आज यो घोडा कहाँ हरायो पानीभित्र पसेको निस्किएन भन्छन् अब यो पानीभित्र पसेर घोडा कसले निकाल्न सक्छ त्यस्ता हाम्रो वीर समूहमा को छन् त त्यस्ता वीर त्यस्ता सूर्यहरू सोध्दै हुन्छ यति राज्य हुन्छ सुत्वा सुमन्त्री मन्त्र सप्तमा उवाच समय योग्यम शत्रुघ्न यथा योग्य समयले गुरु शत्रुघ्नलाई खुसी बनाउँदै बताउनु लाग्नुभयो सुमतीले स्वामी इतस्ति तव श्री न शक्ति अद्भुत कर्म घोडा मैले विचार गरे अनुसार यो जल मार्ग भएर पातालमा पुगेको छ पातालमा प्रवेश गर्नका निमित्त
हाम्रो सेनामा अरु त कोही छैनन्, तपाईँमा एउटा शक्ति छ, तपाईँले जान सक्नुहुन्छ। शत्रुघ्न अन्यत्र पुष्कल स्यापि शक्तिरस्ति महात्मना, अर्को पातालमा प्रवेश गर्नको निमित्त पुष्कलको शक्ति छ। अर्को हनुमतोपि रामस्य पाद सेवा परस्य छ, राम सेवा प्रधान हनुमानको शक्ति छ। तपाईँहरू तिनजनाले पातालमा प्रवेश गरेर त्यो घोडालाई ल्याउन सक्नुहुन्छ, नत्र भने गाह्रो हुन्छ। भनेपछि यसरी त्यो नदीको जलभित्र प्रवेश गरे। भविष्य तब श्रेष्ठ महारस्य महारस्य भदमग यदि सामुदम स्वादु भूषाराम गताइराम। अब यिनीहरू त्यो मार्गद्वारा पातालमा पुगिसकेपछि त्यहाँ त नाना प्रकारका स्त्रीहरू देखे। भविष्य तब श्रेष्ठ आरस्य भदमग, ती मान्छे देखेर एउटी नारी थिइन् तिनलाई भन्दैछन्, तपाईँको मुखको आहार हुन पो आए त यिनीहरू त। उनीहरू कुरा गर्दैछन्, अब यिनीहरू के भन्छ, यो घोडा कस्तो होला, यिनीहरूले भेट्टा गरेर घोडा मान्दैका छन्। यदि कास्यालुत मोहनाचार सकृतम, हनुमानजी ठ्याक्कै बोल्नुहुन्छ, हनुमानजीले हात जोडेर हुँदै हुन्छ, हामी त स्वयं भगवान् रामचन्द्रका किङ्कर हौँ, त्रैलोक्य पाल त्रिलोकीयम प्रणमते, जसले त्रिलोकीले नै जसको दण्ड प्रणाम गर्दछन्, यस्ता रामचन्द्रका हामी सेवक हौँ, हामीलाई त हामीलाई घुँडा दिनु होला भने चाहिँ हाँस्न लागे। देउता माया गीतमिमम भाव न कोपि मोचै तुच्छमा, माया गीतमिमम भाव, यो त मैले ल्याएको घुँडा कसैले पनि आएर निकाल्न सक्दैन, उत्तर दिन्छु। न ग्रहिष्यामि तद् भावं राजराजस्य धीमतः, परन्तु मसँग हजारौँ वर्ष युद्ध गरे पनि तपाईँले जित्नु त सक्नुहुन्न, तर रामचन्द्रको इच्छा लिएर जानु भन्छ। यिनीहरूलाई कस्तो कस्तो लाग्यो, घोडा पक्रेर साहस गर्ने, फेरि युद्ध पनि नगर्ने, त्यत्तिकै घोडा लिएर जानु लज्जा हुँदैन भनेर नै गर्छन्। तर उनले सलेन्डर गरे, लिएर जाँदा हुन्छ, लिएर जाँदाखेरि अनि वरदान माग्यो भने चाहिँ हनुमानजीले प्रष्ट भन्नुभयो, हामी तपाईँको वरदानको भोको छैन, हामी रामचन्द्रका भक्त हौँ, हुनसक्छ हाम्रो बुद्धिद्वारा त्यो भक्ति कहिले अन्तर्धिनित होला, त्यस कारण रामको भक्ति मलाई सधैँभरि बनिरहोस्, त्यही कृपा गर्नु होला भनेपछि त्यतिले मात्रै हुँदैन, म तिमीलाई अर्को नै एउटा वरदान दिन्छु भनेर वरदानको रूपमा एउटा अस्त्र दिन्छु यिनले। त्यो अस्त्र लिएर जानु, किनभने यो अस्त्रद्वारा नै अगाडि एउटा शत्रु छ, बडा विचित्रको शत्रु हो, रामद्वारा गर्दैछ शत्रु न हेर्दम वीरमणि नाम गरेको एउटा राजा आउँछ अगाडि, त्यो वीरमणिले तपाईँहरूको घोडा पक्रियो भने तपाईँहरूले छुडाउन सक्नुहुन्न, ऊ पनि शिवजीको भक्त हो, शिवजीले आएर फ्याँका ल्याउन गर्छन्, भिक्षा गर्छन्, त्यसकारण धार्मिक आगे सर वीरमणिलाई तपाईँहरूले पराजित गर्न सक्नुहुन्न, उनलाई पहिला पहिलामा सङ्गतिले रक्षा गर्नुहुन्छ, र उसको होस खुलाउनको लागि यो अस्त्र प्रयोग गर्नुभयो भने उसलाई होस खुल्दछ, अनि तपाईँहरूको सेनाहरू आफै आएर सम्मिलित हुन्छ, र तपाईँहरू केही सेनामध्ये पनि एक सेना बन्न सक्नु, यो अस्त्र लिनु भनेर अस्त्र दिन्छन् देवीले, अनि त्यो अस्त्र लिएर जान्छन्। नहुँदै अब अगाडि जाँदै जाँदै यो घोडा कहाँ गयो, वीरमणि राजाको राज्यभित्र यो घोडा प्रवेश गर्नेछ। निन्दु जाँदा जाँदै कारी सजियो न मुक्तो बाहस्ततो देवपुरम देवभिलेभितम, देवताले निर्माण गरेको देवपुरी भन्दा यसलाई देवलु जस्तै, त्यहाँ नाना प्रकारका चित्र विचित्रको
सिद्ध आदि को भोग जहाँ कमल खिले घर घर में मनोहर बड़ा सुंदर स्थान था। क्रीड़ा का शैली पहाड़ बने जहाँ ससाना पुष्करिणी हंस क्रीड़ा करहाँ यहाँ धार्मिक स्वग्रगणी धार्मिक में अग्रगणी वीर मैले राज्य करते। इनको छोर एउटा रुक्मांग ने नाम गरेको थियो। यो रुक्मांग जंगल में क्रीड़ा गर्दा गर्दै यो घोडा लिटा पक्रेर लिएर जान्छ। अब यो रुक्मांगको साथमा क्रीड़ा गर्ने वाली नारीहरूले सोध्दैछन् महाराज कसको घोडा होला। उनले घोडाको ललाटमा पढ्न लाग्यो। त्यहाँ प्रश्न लेखिएको थियो नैमित्र समान अध्याय लेखिएको थियो। भगवान रामचन्द्रले सोध्नु भएको घोडा हो रामचन्द्रको अश्वमेध यज्ञको घोडा हो भनेर गृहत्वा कहेन पुत्रो राजु हि रमण महान। त्यो वीर मणिको छोरो रुक्मांगले घोडा पक्रेर लगेको थियो। अनि लगेर बाबुले घोडा देखाउँछ पिताजी पिताजी मैले रामचन्द्रको घोडा पक्रेर ल्याएँ। राजा वीरमणिले भने तिमीले गतिलो काम गरेनौ। रुक्मांगलाई भनेछ नि तिमीले राम्रो काम त गरेनौ। मसँग त पिताजी राम्ररी बोल्दा पनि बोल्नु भएन। आज फर्किनु हो राम्रो काम गर्छ हिँड्नु कत्र पराक्रमको काम गरेको छु मैले। मेरो बाबा जत्रो ठुलो योद्ध दुनियाँमा कोही छ र रामचन्द्रले आफूलाई चाहिँ सर्वश्रेष्ठ धनुधारी बताउनु पर्थ्यो। त्यो घोडा खुसी हुनु त्यही लेखेर पठाएको छ। मेरो बाबुको अगाडि नगण्य हो भनेर पो मैले त घोडा पिताजीको नामले पिताजीको शानले पक्रेर लिएर आएको। मैले राम्रो मान्नु भएन पिताजी अगाडि गएको राजा मेरो पनि भएर शिवभक्त चाहिँ शिवजीलाई गएर यो कुरो सुनाए। ते रसन्नत्रया मातन् रिपो वीर भनेर महान् पुत्र श्रेष्ठ महत् कर्म विनिन्द्य महतम तमः। हे महादेव मेरो छोरोले एउटा निन्दित कर्म गर्यो रामचन्द्रको घोडा लिएर आएछ। संज्ञाजीले भन्नुभयो राम्रै गुरु हो भन्नुभयो। अदैतम बाल भाति तिम्रो छोरोले जो काम गर्यो राम्रै काम गर्यो। आज देवता र असुरहरूले पनि चमत्कार रूपले हेर्ने किसिमको युद्ध हुने भयो। मैले आफ्नो हृदयमा जसलाई धारण गरेको छु कसलाई भगवान रामलाई र मेरो जीवनले सधैँभरि राम नामको उच्चारण गरिरहन्छ। आज उही रामचन्द्रको घोडा तिम्रो छोराले हरण गरेर लिएर आएछ। साधारण होला त यो युद्ध परमात्र महालाभ हो भविष्य रणाङ्गणे। रामचन्द्र हुनुहुन्छ युद्ध चाहिँ हुन्छ परन्तु यो युद्धको एउटा फाइदा अरे। शङ्करजी भन्नुहुन्छ एउटा फाइदा के त भन्दा जस रामचन्द्रका श्री चरणको मैले अनुसन्धान गरिराखेको छु ती श्री चरणको दर्शन पाउने भए मैले अत्र यत्नो महान् कार्यो हेश परिरक्षणे नैष्यन्ति बलाहम मया रक्षितमप्यु। त्यसकारण महाराज तिम्रा छोराले घोडा चोरी गरेर त ल्याएछ तर त्यो घोडाको खोजी गर्दै आउनेवाला वीरहरूले युद्ध गरेर तिमीहरूलाई जितेर घोडा लिएर जान पनि सक्छन्। प्रयत्नपूर्वक त्यो घोडालाई रक्षा गरेर राख। राम्रो मिठो मसिन खाना लिएर राख्नु। यही घोडाको बहानाले भगवान रामचन्द्रको दर्शन हुने हो भन्ने हुन्छ। सङ्गीत स्वप्न को समयारम प्रभु अभिर मणि राजाले भने अब हजुरको आज्ञा त्यस्तै हुन्छ भने क्षत्रियको त धर्म हो
आपको मालिक संग युद्ध कर गुरु संगुद्ध कर धर्म युद्ध कर दिखाण आप आराध्य संग युद्ध प्रसंग पाइन ये क्षेत्रीय कर्म नहीं क्षेत्रीय धर्म ये प्रताप से रक्षण तद स्वरूप क्रांत युक्त कर्तना है संगीन आयु है संगक कर्तवा अश्वेध के होने हो समय को प्रतीक्षा करते हल्की इच्छा जगह मतलब अब हमें मेरे छोरा घोड़ा पकड़े लिया खुरुकती माला होता कस्त आता रहे तो भाई मतलब युद्ध तो करने पड़े ये वाक्य समाकरण चंद्रचूड़ो अवगत अब चेलो ने सोने गुरु बने हाथों वाले प्रहसन मेघ गंभीर वाणिया मसुक हाथे मेघ गंभीर वाणी द्वारा इसको बुद्धि ने मोहित करते ही संगत ने वन्नी रुंजा यदि देवास्त्र तेंदे कोट्य समुपस्थित कोटय समुपस्थित तथा विपत् की नासु गृह दे मम रक्षत तिम्रो रक्षक त म हुँदा हुँदै तिमीले पकडेको घोडा लैजानको लागि 33 करोड देवताहरूले आए हुने सक्दैन जी को अगर कल बंदी युद्ध कर रक्षे सुस्ते थे मक्षे शंकर जी को वचन सुन हो महाराज ने वीर मणि भाषा कथम अब एक घोड़ी घोड़ा को भरी उठा लो कहाँ गए तो घोड़ा शत्रुघ्न सोते हुए सेवक हमें मनोभेद द्वारा दौड़े गए तो घोड़ा कहाँ गए हमें बुझेन था भेन को तो राजा निवास ये राज्य कस को इस राज्य में को राजा बता तो होना सकते उसने मेरे घोड़ा हरण कर लगे सुमती ने भाई यहाँ को राजा अश्विन वीरमणी राजा वीर महीना का राजा वस्त्र यशो प्रलयकारी शास्त्र भक्तिया वशीकृता भगवान श्री राम ने शिवजी ने आपको भक्ति द्वारा वशीकृत कर शिवजी ने इसलिए पाइला पाइला में रक्षा करते तस्मा अत्र महायुद्ध गृहस्थे भविष्य यहांत प्रकुर्वतो रक्षण कटक से ही भयंकर ठूल युद्ध होने सब सचेत भर अगड़ी बढ़ने वाला भो नारी चुप्लु के आरजी का शत्रुघ्न सोते हुए नारदजी अब के करने वाला इतना शिवजी का भक्त रहे हम घोड़ा लगे होने पर्च नारदजी भाई इनका छोरा होने वाले वा सुप्रीण माता वाक्य बाद विचार एक दैवपुरम राजन भूपो वीरमणि महान वीरमणि को राज्य हो उसका छोराले जंगल में क्रीड़ा करता करते घोड़ा भेट्टो लेने गए बांधे अब युद्ध तो भयंकर डर लगे होगा तस्मात अत्र महायत्न सातव्यते महाबला इस कारण तपाईले आफ्नो पुरुषार्थ आफ्नो बल आफ्ना सेनाहरूलाई एकत्रित बनाएर राख्नु होला उतापट्टि वीर मणिले घोषणाहरू ध्वनिहरू भने बाजाहरू बन्न लागे पट्टाहरू बन्न लागे सेनामी पटस्य आज्ञां देयेसो भने पुरे यसले पटाधारीहरूलाई आज्ञा गर्न पठाए के भन्छन् घर घर बड़ा वीर सब निश्चित युद्ध को लगी कोई खाली हुँदैन यसरी भेरी को ध्वनि सुने सब राजा को आज्ञा तो निकलिनु पर्यो सब निस्के अब इसका छोरा थे रुक्मांग थे एटा सुहांग थोड़े महारत्न अनि राजा को भाई वीर सिंह राजा को बहनी जो बलमित्र
इसहरू बाहिर निस्के युद्धको लागि तथा राजा रमणी सर्वशास्त्र सर्वशस्त्रास्त्र पूरितम सम्पूर्ण शस्त्रास्त्र परिपूर्ण भएर युद्धको लागि मैयरीको घोषणा त बाहिर निस्के। सर्वमुवाच सुभद्रिमा समागतो ही रमणी नोभाजी सत्र हे सुमती मेरो घोड़ा पकड़ने वाला यो वीरमणि होने पर आयो इनको साथ में कसरी युद्ध करने वाला सदैव सुमति ने बताऊँ युद्ध स्वामी न सो महाराज हो महासैन्य परिता सेना के साथ में यहाँ आयो अस्को साथ में युद्ध करने को पुष्कर पठाने अरू पनि छन् नील आदि गरिएका रत्न आदि गरिएका योद्धाहरू शिवेन सह युद्धमै राज्ञा वा भवतान् र हुनसक्छ आफ्नो शिष्य वीरमणिलाई रक्षा गर्न शिवजी पनि आउनुहोला र तपाईँले शिवेनसँग युद्ध गर्न चाहन्छु भनेर त्यो वीरमणिसँग यही उसले युद्ध गर्दछन् पुष्करले भरतका पुत्र पुष्करले सबै आज्ञा गर्नु नहुने त्यही अनुसार युद्धको निमित्त बाहिर निस्के। युद्ध आयते सुसन्नता शत्रुघ्नस्य महाबला शत्रुघ्नका सेनाहरू वीरमणिको सेनाको साथमा युद्ध गर्न लागे। वीतम कदेशा श्रुत्वा रूपमा गदुगली रेथे रथे मणि भई कृष्ण युद्धम सदैव अपहिता राजा राजपुत्र रूपमान गर्ने दौडेर गयो युद्धको आज्ञा पुष्कर पनि गए भयङ्कर ठुलो युद्ध भयो दुईको पुष्करपर्छ। अब पुष्करले त्यो रूपमाङ्गदलाई एकचोटि वर्षा पनि मनाए बल्ल बल्ल उठ्यो उठेर भन्छ अरे पुष्कर वीर रहेछस् तैँले आफ्नो वीरताको शौर्यताको पराक्रमको पराकाष्ठा देखाए परन्तु त मेरो अगाडि बसेर भाइले कहीँ नै त्वादृशा पृथ्वी योग्य भगवन्द्रगुप्तमा अब यसरी पुष्करलाई युद्धमा बाणको भौचार गरे पुष्करले सबै यति बाणहरू काटिदिन्छन् गर्दै गर्दै अन्तिममा यदि पुष्करले भनेछन् बडा वीर हो भन्छ तर पृथ्वीको योग्य त होइन पृथ्वीलाई शासन गर्नेवाला अर्काको घोडा चोरी गरेर लिएर जान्छस् त्यस कारण तँलाई यदि शङ्करजीले नै रक्षा गर्नुभएको छ भने पनि म तँलाई समाप्त पारिदिन्छु भन्दै यसरी बाण प्रहार गर्नुभएको थियो पुष्करजीले यो धनु त्यहाँ मूर्छा प्राप्त भयो भैते प्रापु पुष्कर मुख्यका पलायन राजा त भैरो रक्षका। अब यसरी युद्ध हुँदै थियो तथा पुत्र सबै मूर्छा सुत्ता धेरै वीरमणिले कुरो थाहा पाए छोरो मेरो रूपमाङ्गदलाई मूर्छित बनाएको छ भनेर वीरमणि आफै आए युद्धको निमित्त। जब युद्ध सुरु भयो पुष्करसँग पहिला त भने तदा भूमि सतालेयम सर्व पर्वत मुक्तमा सुरावरी हर्षमा पदा कातरा भए पीडिता चाप महाधान त ईश्वरी अक्षया भएपि रोषा विश्वासया मुन्छन् आभया नास भैरम सबलाई दुःख लाग्यो। हनुमानजी अगाडि जाँदै हुनुहुन्छ हनुमान उत्तम अधावत दौडेर हनुमानजी अगाडि जानुभयो हनुमानजीलाई आएको देखेर पुष्करले भन्नुभयो ए हनुमानजी तपाईँ नआउनुहोस् तपाईँको काम छैन कथम तुम समय आगो महाकवि यो युद्धमा तपाईँले युद्ध गर्नुभयो र
यो मुझे वीर मणि भनेर चाहिँ त म छोड्दा हो नि एला म समाप्त पारिदिन्छु त घर के जानु कोही राजा दिदो पनि के त भन्नु त कम कति ति बोल होला यो बुला सँग रघुनाथ को कृपा भालन मलाई यसले के नै गर्न सक्छ त्यसकारण हे महावीर तपाईँ शत्रुघ्न सँग जानुहोस् त्यहाँ अरू दुष्टहरू पनि होला त्यहाँ अनर्थ होला यसलाई त म निकै हेर्छु यति धीरासना गर्ने माने पुष्कर भाषितम जगात वचनम भूया पुष्कर पर वीरा हनुमान भन्दै हुन्छ दाजु यसलाई तिमी साधारण नसम्झ शौर्य वीर बल गुण पराक्रम युक्त छ तिमी बालकै छौ बालक हो सबै हो वृद्ध हो परन्तु शिवजीको अगाडि तिमी लाचार बन्नेछौ शिवजीले यसलाई पहिला पहिला रक्षा गर्नु भएको छ तस्मात् आमले नै यो क्षेत्र कारण मैले योसँग युद्ध गर्दछु तिमी फर्केर जाऊ पुष्कर शिव भक्त्यावशी कृत्य स्वकुले स्थापित आउनु हुन सक्छ यसले शिवजीलाई भक्तिद्वारा वशीकृत बनाएर घरमा एउटा मन्दिर बनाएर मन्दिरमा एउटा कोठामा तुन्दिएर राखिहाल्नु के गरिदिनु शिवजीले यसको साथमा त शिवजी आउँदैनन् रामचन्द्रले मेरो साथमै आउनुहुन्छ नि यत्र राम तत्र विश्वमा जहाँ राम हुनुहुन्छ जहाँ विश्व छ त्यहाँ राम हुनुहुन्छ त्यस कारण यो वीर मणि छ तपाईँलाई डराउनु सबैजना भाषण महाकाले हनुमान धीरसेवितम जगा समरेतुम धीरसिंह नृपालुतम अलाउँदै यो कुरो सुनेर हनुमानजीले छोडिदिनु हो अब यतापट्टि लक्ष्मी निधि नाम गरेका एकजना राजा थिए जुन जनक महाराजका छोरा हुन् यही राजा अकबरको छोरो सुभाङ्गरसँग युद्ध गर्नु गए राजाले पुष्करलाई आउँदै गरेको देखेपछि वीर मणिले पुष्करको अनुहार हेरे बाल माया नाम युद्ध क्रुद्धम सङ्ग्रामी चल्ने कोलिजम म प्रचण्ड कोपन गर्नेवाला म जस्तोको अगाडि त युद्ध गर्न आउँछस् मलाई त लाज भयो बाबु तिमी फर्केर जाऊ पुष्कर भन्छन् बालो हुन् त महावृद्ध म बालक हुन् यो वृद्ध हो सम्पूर्ण शास्त्रलाई जानेका हो क्षत्रियाणाम मतम चाहिँ भाइ बालाधिक संयुक्त तपाईँले क्षत्रियको शास्त्र थाहा छैन है बलशाली दुर्बल भन्ने कुरो तपाईँलाई थाहा छैन केटाकेटी र वृद्ध त यो उमेरले पो गर्छ खासै वृद्ध भनेको जसमा बल अधिक हुन्छ त्यही वृद्ध हुन्छ क्रियाले त्यसलाई वृद्ध मान्छन् नभयो वृद्ध काम गर्दा उमेरले वृद्ध मानिँदैन मैले तिम्रो छोरोलाई ख्याल ख्यालमा मूर्छित बनाइदिएको छु अब तिम्रो बलहरू आउनु इदानीन्त मनुसत्रै पातै पातै स्याहानु चाहिँ म तिमीलाई ढालिदिन्छु राम भक्त कश्चित जय तिम्रो भनेपछि त म इन्द्रकै पदमा बसेको व्यक्ति छ भने पनि मलाई जित्न सक्दैन मलाई आशित राजा वीर पनि हाँस्यो रिसाएको पनि भनेको मान्छेले के गर्ने होला यसलाई बाण आउँदैन म चितन अब त मान्छे पुष्करले बाणको भूषा गर्न लागे चुको भरिदेन्तम राजा हुन्छ त्रिसी सरे तिमी सरे तिनवटा बाण गएर राजालाई भेदन गरे अब उसले पनि पुष्करको हृदयमा बाण भेदन गर्यो सम्पूर्ण बाणहरू आशी विशाल सर्पको विषभन्दा पनि कडा तगडा बाणहरू थियो तिखा तिखा बाणहरू यस्ता बाणहरूको बहुसार भयो आखिर यस्ता बाणलाई सबैले समाप्त पारेर एउटा यस्तो बाण प्रहार गरे पुष्करले यसको किरीट कुण्डल सहित शिरदेखि किरीट कुण्डल पृथ्वीमा झाका भए आफू पनि पृथ्वीमा ढुङ्गाउँदै झर्यो जब यसको रस कामै नजाने भयो टुक्रा टुक्रा भयो अर्को रसमा चढ्यो एवं त्यति गरी वृत्ति योजना सतस्वरणले पपुपात अर्को उसमा चढेर भिषण युद्ध गर्नु लाग्यो अब यता
पुस्तकका सेनालाई कतिले मार्यो, यता पुस्तकका सेनाले यी वीरमणिका सेनालाई कतिलाई मारे, ती मरेका लासहरूलाई देखेर चारतिरबाट पिसाबहरू आए, रक्तपान गर्न लागे, नृत्य गर्न लागे रणमैदानमा। पुष्कलले यही चकार आत्म कथा नम्रण मन गरे। अब पुष्कललाई पनि पुष्कलले बाणको संसार गर्यो। राम हे तुम सन्दातु नक्षमा सद्भारती गर्दै गर्दै पुष्कल निकै तल धर्यो। त्वया कृतम हत्या माणस पन्जरे, एउटा बाणको पन्जरभित्र बाँधिदियो पुष्कललाई। त्यहीँभित्रबाट भन्छ पुष्कल, हे वीरमणि महाराज, तिमीले धेरै ठुलो साहस गर्यो, म जस्तो योद्धालाई बाण पन्जरमा सन्निहित गरायो। अब मेरो पराक्रम हेर भने तिनवटा बाण लिएर आएर सबै बाणको पन्जर ध्वस्त गराए। तस्य पापम मलय वस्तु तत्त्वान रणमण्डले पापेन्द्र सन्नद्ध भव भूपते। मलाई बाण पन्जरमा सुतायो, मैले यसलाई जित्ने भनेर फर्केर जान लागेको तिमी पर्ख पर्खाए। तिमीलाई यो रणमण्डलभित्र मूर्छित बनाएर झार्न सकिन हुनेदेखि गङ्गा नदीमा गएर गङ्गा नदीलाई निन्दा गर्दै स्नान नगरिकन हिँड्ने पापीलाई जुन पाप लाग्यो त्यही पाप मलाई लागोस् कस्तो सबै। गङ्गा प्राप्य यो वेदाम निन्दित वा पाप हारिणि नमज्जति महापापो मया मूढेति त्यो पाप मलाई लाग्यो। ते सरा हृदय भित्र घटा ते भारत महत। अब उसले फेरि बाण हाल्यो। अब उसले हालेको बाण गएर राजाले छिन्न भिन्न बनाउँछन्। अब खिन्न भए त्यो पुष्कल केही गर्न पनि सकिँदैन। सबाणस्य हृदय लग्न आशुशोकम मूर्छामगमय तन्तु जल सूर्य सम प्रभा। अब यसरी एउटा बाण यस्तो खानेले यिनको बाण हृदयमा लागेपछि ऊ मूर्छित भयो वीरमणि। अब यताउति हनुमान अरू योद्धासँग युद्ध गर्दै हुन्छ। राजा वीरमणि मूर्छित भइगएका छन्। छोरो रूपमा पनि मूर्छितै छ। यो देखिएपछि अरू छोराहरू उसका भाइहरू आउँछन् युद्धको लागि। पुस्तक दक्षिणान्वितो मूर्छं चैतन्य वर्जितम् जय महात्म कटकम शत्रुघ्न भटार्दनम्। अब यसरी सबै आफ्ना पक्षका भक्तहरू मूर्छित भएको देखेपछि शङ्करजी असह्य भयो। शङ्करजी आफै आउनुभयो युद्ध मण्डलमा। युद्धमण्डलमा शङ्करजी आउनुभयो। शङ्करजी आएको देखिसकेपछि शत्रुघ्नले विचार गरे, धर्मको संरक्षक धर्मपालक भनेको आज रामचन्द्रले गर्नुभएको असुमेध यज्ञको घोडालाई पक्रेर राख्ने पापीको साथ दिनहरू तपाईँ आउँदै हुनुहुन्छ। रिसाउनुभयो शत्रुघ्न। वीरान् बहुमती पिनाकी देवनिन्दितः तमागतम हे जानुभिक्ष रामानुजो गति जगा तपाईँले जितुम सर्वदेव शिरोमणि। सर्वदेव शिरोमणि महादेवसँग पनि आज युद्ध गर्नुपर्ने भयो। जानुभयो पुष्करे न महत्कर्म कृतम रामा हुने छैन। अब आएर शङ्करजीले भन्दै हुनुहुन्छ, शत्रुघ्न तिम्रो पुत्र यो पुष्करले बडा राम्रो काम गर्नुभयो। मेरो शिष्य वीरमणिलाई पनि समराम गर्न मूर्छित बनायो। त्यस कारण पुष्कर बराबरको वीर त मैले देखिनँ। यति पावी र भद्रंश प्रेस या मास पुष्कलम भने यो पुष्कल युद्ध गर्नको लागि पुष्कलसँग युद्ध गर्नु त मेरो वीरभद्र समर्थ छ भनेर वीरभद्रलाई पठाइदिनु भयो शङ्करजीले पुष्करको साथमा। पुष्करको वीरभद्रको युद्ध हो। त्यसै गरी नन्दिनम प्रेषयामास हनुमानको र नन्दीको युद्ध हुन लाग्यो।
कुशध्वजको प्रचण्डको युद्ध भयो, भृङ्गीको र सुबाहुको युद्ध भयो, सुमद्र चण्ड नामको युद्ध भयो। अब यसरी वीरभद्रसँग पुष्करको भीषण युद्ध हुन्छ। खट्वा अङ्गाव्य तसोत मुच्छा। अब आखिरी पुष्करले प्रहार गर्छन् वीरभद्रलाई। हिजो वीरभद्रकाले त्रिशुल प्रहार गरे, वीरभद्रको त्रिशुललाई पुष्करले काटिदिएपछि खट्वाङ्ग नाम गरेको एउटा हतियार प्रयोग गर्छन्। त्यसले पुष्कर मूर्छित भएर लड्दछन्। वीरभद्र सकिले खट्वाङ्गे गर्छन्। अनि बल्ल बल्ल त्यो मूर्छाबाट उठेर आएर मुष्टि युद्ध हुन लाग्यो परस्परमा दुवैजनाको। गर्दा गर्दै गर्दा गर्दै वीरभद्रले पुष्करलाई समातेर आकाश मार्गमा उडेर गए। आकाश मार्गमा गए, माथि आकाशमा युद्ध भयो, भयङ्कर युद्ध हुने थियो। एक लात हानेका नन्दीलाई तर भैमा झरे। गृहत्वा कण्ठ देशे तु तारा भूतले तत्प्रहार देखेछु वीरभद्र महाबल। फेरि गएर वीरभद्रले उठाएर पुष्करलाई पनि लात्तीले नै हानेर पृथ्वीमा गिराइदिए। अब यसरी पुष्करलाई वीरभद्रले मूर्छित अवस्थामा छोडे, मरे भनेर सबै छोडे पुष्करलाई। पुष्करको मृत्यु भएर यतापट्टि शिवसेना ठुलो गर्जना गर्न लागि पृथ्वीमा नियतम वीरभद्र हुँदै स्वर्गणे भई इतिहास महावीर पुष्कर सेवतम तथा पुष्करको वध भयो भने सबै दुःखी भए रुन लागि गर्न लागि। शत्रुघ्न समरे वीरम सोचन तम पुष्कर हेते। अब शत्रुघ्नले शोक गर्न लाग्नुभयो। अब वीरको युद्ध हो, वीर गतिमा प्राप्त हुन्छन्, ठिकै हो, ठिक त्यत्रो दुःख मानिरहनु नै परेन, तर आफ्नो कर्तव्यमा त विमुख हुनु भएन। धन्य छ मेरो पुत्र पुष्कर जसले 5 दिनसम्म वीरभद्रको साथमा युद्ध गर्यो। जुन वीरभद्रले दक्षलाई समाप्त पारेका थिए त्यस्तो वीरभद्रको साथमा युद्धहरू खेल्ने गर्न सक्दै थियो होला। अब शत्रुघ्नले बल्ल बल्ल त्यो पुत्र वध भन्दैछ मेरो मुस्थित परेका वधको दुःखबाट माथि उठेर अब शङ्करजीसँगले युद्ध गर्नुपऱ्यो भने दौडेर हुँदा हे शङ्करजीको र शत्रुघ्नको भयङ्कर ठुलो युद्ध भयो। पराजय बाको वीर प्राचे रणमूल धनी दुईटामा कसको जय हुन्छ कसको पराजय हुन्छ भन्ने थाहा भएन अरे। एकादशा हानि मृत्यु युद्ध परस्पर 11 दिनसम्म भयङ्कर ठुलो युद्ध भयो। 12वाँ दिनका दिन ब्रह्मास्त्रको प्रयोग गर्नुभएछ शत्रुघ्नले महादेवलाई। ब्रह्मास्त्रलाई महादेवले समेटेर लिनुभयो। हसन अप्य विभक्तिभक्तेन मुक्तम ब्रह्म शिरो महत। शत्रुघ्नले छोडेको ब्रह्मास्त्रलाई शङ्करजीले पानी गरिदिनुभयो। अब सक्क भयो शत्रुघ्न। सरम वैदि जखा नासु देवदेव शिरोमणि तेन बाणे शत्रुघ्न मूर्छितो रणमण्डले। अब एउटा बाण छोडिदिनु भएको थियो रणाङ्गणमा, शत्रुघ्नले मूर्छित हुनुभयो। सुभाव भाति गिरिका सबै आएका छन्, यिनीहरू सबै धेरै प्राय मूर्छित भइसके। अब हनुमानजी दौडेर आउनुभयो, पुष्कर मूर्छित भएर लडे, शत्रुघ्न मूर्छित भएर लडे। अब हनुमानजी आउनुभयो, आएर शङ्करजीलाई भन्दै हुनुहुन्छ राघुन रघुनाथ पदस्मारी नित्य मृत्यु पिनाक दृक हे पिनाक पाणी शङ्कर तपाईँ त सदा सर्वदा भगवान् रामचन्द्रका श्रीचरणको गान गर्नुहुन्छ, त्यो सबै व्यर्थ रहेछ है अर्कालाई देखाउनुको लागि। तपाईँले शत्रुघ्नलाई पछाडि हाल्नुभयो, पुष्करलाई मूर्छित बनाउनु भयो, त्यस कारण तपाईँ धर्मको पक्षमा हुनुहुन्न। यहाँ बताइन्छ
ईश्वरले भगवानले पनि कहिले कहिले वेद मार्गले बताएको विधिभन्दा विपरीत आचरण गर्नुभयो भने छोडिदिनु भनेर त्यही भएर वैष्णवजनले यद्यपि भगवानकै अवतार भए पनि बुद्धले गरेका आचरण गर्दैनन् गुरुजीको र बुद्धलाई आराध्य पनि मान्दैनन् हुन चाहिँ भगवान नै हो तर वेद विपरीत आचरण गरेर देखाइदिनु हो धेरै कुरामा कति वेद सम्मत छन् कति वेद विपरीत छन् त्यस कारण ईश्वर स्वयं आएर पनि वेद विपरीत आचरण गरेर उपदेश गर्न थाल्छन् भने त्यो नमान्नु भनेर हनुमान त्यही भन्दै त तपाईँले वेद विपरीत धर्म विपरीत आचरण गर्नुभयो रामचन्द्रको यज्ञमा भङ्ग गर्ने को साथ दिनुभयो त्यस कारण म तपाईँलाई पछाडेर छोड्छु भनिदिन्छ हनुमान शिवजीले यता तिष्ठास्व हो सर्ग हे शङ्कर मेरो अगाडि प्रयत्नपूर्वक टिक्ने काम गर्नु होला म स्वामी रामचन्द्र सुरा हजुर नमस्कृत तदसम आनयामास शत्रुघ्न परवीर परवीर न शत्रुघ्नले मेरो स्वामी रामचन्द्रको यज्ञको घोडाको संरक्षण गर्दै नै आएका हुन् रघुनाथ कृपा कृत्वा विलोकयत् निस्त्रपम् मां स्वभक्तं सुखेन किञ्चित् कोपं ददन् ददन् मान् यसरी भन्दै हुनुहुन्थ्यो शङ्करजीले पनि भन्नुभयो लो धेरै कुरा नगर भगवान् रामचन्द्र मेरो पनि त स्वामी हो तिम्रो रक्षा गर्नु मेरो पनि त रक्षा गर्नु होला यसो भन्दै शङ्करजी अगाडि बढ्दै हुनुहुन्थ्यो हनुमानजीले विशाल ठुलो एउटा शिला बोक्नु भएछ त्यही शिलाले प्रहार गर्नुभयो शिवजीको रथ चूर्ण चूर्ण भयो शिवजीको सुत सारथी पनि पचारियो ध्वजा काटियो रथ चूर्ण भयो शङ्करजी रुक्क उठ्नुभयो हे हनुमान तिमी धन्य छौ बडा ठुलो काम गर्यौ तिमीले श्री शिवम विरथम दृष्ट्वा शिवजीलाई यसरी रथहीन देखेर नन्दी दौडेर आए र नन्दीले भने म माथि बस्नु होला भनेर नन्दी माथि बसेर शिवजी आउनुभयो आ नन्दीलाई नै एउटा पत्थर लिएर प्रहार गरे हनुमानले क्षणात् शङ्करजीले त्रिशूल लिनुभयो हनुमानले प्रहार गरेको ढुङ्गालाई तिल तिल भनेर काटिदिनुभयो अनि त्रिशूल प्रहार गर्नुभएको हनुमानजीले पनि शङ्करजीको त्रिशूललाई त्यसै गरी काटिदिनुभयो समाधान त सर्वलोहले विधान लोहाले निर्माण गरेको एउटा शक्तिबाट दिनुभयो शङ्करजीले तद्यथां तीर्थ गृहीत्वा वृक्षमुद्रणं ताडया माता हृदये महाभ्याल विभूषिते शक्ति बाण दिँदै हुनुहुन्थ्यो शङ्करजीलाई वृक्ष उखाडेर हानिहाल्नुभयो हनुमानजीले कहिले मुसलले अपराध गर्ने मुसलम वृक्ष निर्मुक्तम शिवेदको विदेर्मै यताबाट शङ्करजीले पनि एउटा मुसल टिपेर फाँक्न लाग्नुभयो तत्पपात आदा शिवमुक्त महायसम अब अयसमय माने लोहामय घुसल यसले मलाई पृथ्वीभित्रै घुसाउँछ भन्ने कुरो हनुमानजीले थाहा पाउनु हनुमानजी साइड लाग्नुभयो शङ्करजीको मुसल गरेर पृथ्वीमा प्रवेश गरेको पृथ्वीलाई विदीर्ण गरेर रसातलमा पुग्यो अब विफल भयो आफ्नो मुसल सानो रिसाउनु भयो यता रामचन्द्र के अरे राम सेवक हनुमान पनि रिसाउनु भयो गृहत्वा पर्वतम हस्ते हातमा पर्वत बोक्नुहुन्थ्यो हनुमानजी हान्नुभयो शङ्करजीको वक्षस्थलमा छात्रीमा नै प्रहार गर्नुभयो तपाईँ क्षेत्रमुद्युक्तो यावत ताव शिलात शिलास्ता भेदितुम स्वान्तम चकार मृडवत वा शिलाले प्रहार गर्नुभएको शङ्करजीले त्यसलाई पनि छेदन गरिदिनुभयो अब उपाय नलागेपछि शङ्करले प्रहार गरेका जति भाँडेहरू छन् हनुमानले पुच्छरले भेट्दै फाल्दै गर्नुभयो
புத்தர்கள் பர்வத சித்தத்தை பர்வத்தில் பிரார்த்தது நன்றில்லை பயங்கர டபுளாக நந்தித்த கைங்கர பத்தாஜி அத்தியந்தம் விவலு ஆத்தோ மகேசான பிரகோபனம் கணே கணே பிரார்த்த விவலம் குருவேன் பிரசம் ஜப சங்கர் ஜீவனி மூர்ச்சித் வந்து கேள்வி சமயம் உட்கார் अब हनुमान जी शंकर जी शंकर जी ये दान द्वारा यज्ञ द्वारा तपस्या द्वारा प्राप्त होने वाला भक्त है ना जो राम भक्ति को अगर तब के हनुमान जी शक्ति गर्जना करते हुए रघुनाथ प्रसाद सर्व मेति महेश्वर तथापि राजी वरुण दत्त समर्थोषित अब इसी करते हुए हनुमान जी शंकरजीले फेरि मूर्छित बनाउनु बल्ल बल्ल हनुमानको होश खुलिसकेपछि शंकरजीले भन्नुभयो हनुमान यद्यपि तिमीसँग सबै कुरो प्रशस्त छ त्यही पनि मसँग एउटा केही वरदान माग न त भन्नुभयो अब बाध्य हनुमान बाध्येपछि वरदान माग भन्नुहुन्छ हनुमानजीले भन्नुभयो मलाई रामचन्द्रको भक्तिभन्दा अर्को वरदान चाहिँदैन होइन होइन केही त माग भनेपछि हनुमानजीले भन्नुभयो तपाईँ मलाई वरदान दिनु नै हुन्छ भने मेरो राम यहाँ आएर आफ्ना सबै सेना म लगायतका सबै सेनाको उद्धार गर्नुहोस् जो चाहिँ शत्रु के अरे शत्रु न पुष्कल जस्ता मूर्छित छन् यिनीहरूलाई छुट्याइदिनु होला भगवान्ले प्रार्थना गर्नुभयो अनि हनुमान शङ्करजीले भन्नुभयो तिम्रो बोलाइले त अहिले रामचन्द्र आउनु भनेपछि त्यसो मलाई अर्कै वरदान दिनुहोस् अरे के वरदान दिने त भन्दा जति मेरा वीरहरू छन् यी वीरहरूलाई तपाईँले रोगेर राख्नु होला स्यालले कुकुरले आएर नखाउन् यिनीहरूलाई पिसादहरूले नखाउन् त्यसको संरक्षण गर्ने तपाईँको जिम्मा म त्रिणाचल पर्वतलाई लिएर आउँछु र त्यहाँबाट ल्याएर सञ्जीवनी ल्याएर यिनीहरूलाई छुट्याउँछु तपाईँ वरदान दिनुहुन्छ र मैले त्यही वरदान दिनुहुन्छ मागे वरदान मागेको नदिनु भयो वरदान तथास्तु भन्नु अब शङ्करजीलाई सबैको लाज रुगाउनु रुगेर बस्नुभएको छ कुन शङ्करका सेना पनि मूर्छित छन् यतापट्टि शत्रुघ्नका सेना शत्रुघ्न सहितै मूर्छित छन् हनुमानजी त्यहाँबाट उडेर जानुभयो औषधिको खोजीमा जाँदै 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 द्रोणाचल पर्वतमा पुग्नुभयो त चिन्नुभयो पुरा पर्वतलाई यहाँ औषधि कुन हो थाहा भएन त्यो पर्वतलाई नै आफ्नो पुच्छरले बेर्नुभयो जब पुच्छरले पर्वतलाई नै बेरेर उक्काउँदै हुनुहुन्थ्यो देवताहरू थर कामी कहाँबाट के आयो गए गरे एउटा बाँदरले पर्वतलाई त पुच्छरले बेरेर तान्दैछ अब युद्ध गर्न लागि सबैले पाँच फिट पारे खेलाउनु भयो गएर इन्द्रलाई सुनाए इन्द्रले देवसेना पुरै पठाइदिए देवसेनालाई पनि हनुमानजीले पिटेर खेदाइदिनु भयो इन्द्र डराय अब गत्वापि प्रहरन् सर्वे हनुमन्त महाबलम् इदानीं वो रघुतं प्रसादे यथातथम् अब गएर अन्तिम अवस्थामा गएर इन्द्रले गुरु बृहस्पतिलाई सोधेछन् यो को बहादुर हो यस्तो यस्तो गर्यो अरे यसले भनेपछि बृहस्पतिले भन्दै हुनुहुन्छ जसले रावणको राज्यमा गएर रावण जुँदै हुँदा हुँदै उसको अगाडि उसको लङ्का सहरलाई डढाइदिए उसको छोरो अक्षय कुमारलाई समाप्त पारे त्रिकुट पर्वत सहित लङ्का बुरीलाई दहन गरे आज कुनै हनुमान तस्या स्वम सेवा भक्तस्तु नृपो वीर मणिर्मान भगवान रामचन्द्रका सेवक हनुमान भगवान रामचन्द्रले यज्ञ गर्दै हुनुहुन्थ्यो यज्ञमा छाडिएको घोडाको संरक्षणमा गएका सेनाका मण्डलीलाई वीरमणिले घोडा
रोकेर युद्धमा परास्त गरिसकेपछि शिवजीले सबैलाई परास्त गर्नुभएको थियो र शिवजीबाट वरदान प्राप्त गरेर यहाँबाट औषधि लिन भनेर आएका हुन् हनुमान। भनेपछि देवताहरू दौडेर गए, गएर हनुमानलाई प्रार्थना गर्न लागे, हे हनुमानजी तपाईँले यो पर्वत लिएर नजानु होला, यो पर्वतमा भएको जुन औषधि हो तपाईँलाई औषधिसँग सम्बन्ध छ, हामी त्यो औषधि दिन्छौँ, औषधि लिएर जानु होला भनेपछि मैले भारी बोक्नु त गरेर नि दिन्छौँ भनिदियो। अब औषधि लिएर नि हनुमानजी जानुहुन्छ। अब यसरी यदि वाक्यमा गर्न भाइ सुदूर महात्मन त्यसरी सञ्जीवन औषधि हनुमानजी लिएर जानुभयो, उहाँ पुग्नुभयो। तपिस समागत्य महामदायुत पुरोभटम पुष्कलमा गतम मृतम, जहाँ मृत अवस्थामा बसेका पुष्कल थिए त्यहाँ पनि शिवजीले संरक्षण गरेर राख्नुभएको थियो। गएर पुष्कलको अगाडि रामचरित्र गाउँदै गाउँदै यिनले त्यो औषधि खुवाइदिनुभयो, त्यो औषधिले हृदयमा छुवाई पनि दिनुभयो। पुष्कलको हृदयमा त्यो महाऔषधि छुवाइदिइसकेपछि सञ्जीवनी औषधि जसलाई मृतलाई पनि बताउँदछ। अनि हनुमानजी भन्नुहुन्छ, मैले मन वचन शरीरले भगवान रामचन्द्र भन्दा अरू देवताको आराधना गरेको छैन भने यो पुष्कल जागृत गर्नुहोस् भनेर नभन्दै पुष्कलमा संमूर्छना भाग्यो, मुर्छाबाट उठे जस्तो झुलुक्कै उठे, कहाँ गयो वीरभद्र, कहाँ गयो वीरभद्र। वीरभद्रले मुर्छा भने म युद्धको लागि तयार छु, मलाई यहाँ मूर्छितद्वारा कहाँ भाग्यो भन्दै हनुमानले भन्नुभयो, बाबु तिमी चिन्ता नगर, वीरभद्रले तिमीलाई मूर्छित त होइन मारि नै सकेको थियो, मैले सञ्जीवनीको औषधिद्वारा तिमीलाई फेरि पुनर्जीवित बनाएको छु। अब यसरी वीरभद्रको खोजी गरेर हुँदैन, शत्रु नारीहरूका सम्पूर्ण सेनाहरू मूर्छित छन्, तिनीहरूलाई भिउजाउनु पऱ्यो भनेर पुष्कललाई लिएर जानु, जहाँ शत्रुघ्न थिए शत्रुघ्नलाई पनि त्यही विधिद्वारा जगाउनु भयो। पुष्कल हनुमानजी र शत्रुघ्नेश्वरम, अब यसरी विशाल ठुलो युद्धको जुन भएको थियो, शत्रुघ्न जागे त्यहाँबाट। अब शत्रुघ्नले फेरि युद्ध गर्न लागे वीरमणिद्वारासँग, वीरमणि पनि शङ्करजीको कृपाले उठिसकेको थियो, फेरि वीरमणि आयो, वीरमणिसँग फेरि अर्को युद्ध शस्त्रसँग युद्ध हुन लाग्यो। अब यहाँ कुनै शस्त्रले पनि काम गरेन, आग्नेयास्त्रको प्रयोग भयो, शत्रुघ्नले आग्नेयास्त्र प्रयोग गरे, आग्नेयास्त्रले जलाउनु लाग्यो, उसले वायुनास्त्रको प्रयोग गर्यो, वीरमणिले आग्नेयास्त्रलाई वायुनास्त्रले उपशमन गर्न लाग्यो। त्यो देखेर वायुनास्त्र जुन मेघ थियो मेघलाई हटाउनको लागि शत्रुघ्नले वायुयास्त्रको प्रयोग गरे, मेघलाई टाढा हटाइसकेपछि आग्नेयास्त्रलाई फेरि बल पुग्दछ। यतापट्टि वायुयास्त्रलाई बचाउनको लागि के गर्ने त भन्दा पर्वतास्त्रको प्रयोग गरेर पर्वतहरूलाई ल्याएर वायुको वेगलाई रोकिदियो वीरमणिले। यस्तो भयङ्कर ठुलो युद्ध भयो, ब्रह्मास्तम तत्कर भ्रष्टम आगतम वैरम प्रति ताव शत्रुघ्न नाम्ना तु तन्मुक्तम भुवनास्त्रकम्। अब यस्तापट्टि वीरमणिले अन्तिममा केही उपाय लागेन, ब्रह्मास्त्रको प्रयोग गर्यो शत्रुघ्नलाई, शत्रुघ्नले सम्झे त्यति बेला पहिला योगिनीले एउटा जुन अस्त्र दिएको थिइन् भुवनास्त्र, यो प्रयोग गर्नु पऱ्यो भनेर शत्रुघ्नले त्यो अस्त्र प्रयोग गरिसकेपछि वीरमणिको ब्रह्मास्त्रलाई काम दियो। अब त्यो मोहनास्त्रद्वारा शत्रुघ्नले प्रयोग गरेको मोहनास्त्रद्वारा शिवका जति गणहरू थिए, वीरभद्रका जति सेना थिए, वीरमणिका जति सेना थिए, सबै मूर्छित हुँदै जाँदै शिवजीको चरणमा गिर्दै गर्न लागे। शत्रुघ्न सज्जयम् अवसङ्ग्रहसँग युद्ध गर्नु र
सचुग्न भेदुदसन तदा व्याकुलितोऽत्यन्तं सचुग्न शिवसंगरे सस्मार स्वामिनं तत्र पावनेर्पदे सदा भ्रातरत्युग्र शिव प्राणापहरणं करोति नृत्यं त्रायस्वरणं कले अवैतिरद शत्रुघ्न जिले आर्तवनर भगवान रामचंद्र को प्रार्थना कर रहे हो। शत्रुघ्न को प्रार्थना करने भगवान रामचंद्र यज्ञ मंडप बाट उठेर कटी प्रदेश में लगाएको मृगचर्म र मृगशृंगलाई धारण गर्दै त्यस्तै हातमा दण्ड कमण्डल बोकेको भेषमा भगवान पुग्नुभयो। भगवान को दर्शनलाई सबै गदगद बने। हनुमान भिक्षरी भ्रातो रामस्य चरणमुदा भवन्दे भक्तरक्षार्थम आगतम निजगतुता। अब भन्दै हुनुहुन्छ हे स्वामी हजुरको कृपाले हामी सबै तयार छौँ जीवितै छौँ हजुरले कृपा गर्नुभयो। पहिला पहिलामा हजुरले रक्षा गर्नुभएछ। हनुमान स्तुति आउने थियो शङ्करजी पनि आउनुभयो। शङ्करजीले पनि भगवानको दिव्य स्तुति गर्नुभयो। हजुरको दर्शन गर्नकै लागि यो मेरो चेलोले यो विडम्बना गर्यो यसको लागि हजुरले क्षमा दिनुहोला। भगवान रामचन्द्र देवानाम अयम हेवासी धर्मभक्त सेवालम। देवताको कर्तव्य भनेको आफ्नो भक्ति गर्नेवाला भक्तलाई आफू मिटाएर पनि रक्षा गर्नु कर्तव्य हो। त्यही भएर तपाईँले आफ्नो भक्तको रक्षा गर्नु गर्नु हो। मैले पनि आफ्नो भक्तको रक्षा गर्ने क्रममै आएको हुँ। ए भेदम रक्षो त्यस कारण तपाईँले हामीमा कुनै प्रकारको भेद छैन भनेर बताउनु एकदम भाषितमा गर्छको भीरमणि निरूपम। अब भीरमणि राजा शत्रुघ्नले प्रहार गरेको मानास्त्रद्वारा मूर्छित थिए। शङ्करजीले गएर छोडिदिनु भयो जुरुटे उठो उठेर भन्छ ओहो धन्य राजा वीरमणि यो त दर्शन गुप्तमेश्वरको अगाडि त भगवान रामचन्द्रको दर्शन पाए। योगीहरूद्वारा पनि खोज्दा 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 दर्शन नपाइनेवाला योगीहरूले हृदयमा ध्यान गरेर ध्यानमा पनि नआउनेवाला आज त्यस्तो रघुकुल शिरोमणि भगवान रामचन्द्रका श्रीचरणको मैले दर्शन पाएँ। हर्षले गदगद हुँदै गएर शास्त्रले दण्ड गर्छ। शत्रुघ्न हनुमत भ्याउँछ पुष्कल आदि रूपटै परितुष्टाय रामाय धनु राजा उत्तम। अब यो वीरमणिलाई जुन यसले प्रयोग गरेको मोहनास्त्र प्रयोग भएको थियो शङ्करजीको कृपाले त्यहाँबाट जागृत भए। जागृत भइसकेपछि उनलाई पहिलाको सबै कुरो याद आयो मैले नगर्ने काम गरेँ पश्चाताप भयो। अब गएर खुरुक्क घोडा फुकाएर लिएर आए अनि आफ्नो राज्यको कोष सम्पत्ति ऐश्वर्य सबै लिएर भगवान रामचन्द्रको चरणमा समर्पण गरिदिए। सर्वे प्रेरित अपराध रूप वीरमणि तथा ततो राम दूतः सर्वे देवी वैदेवी निज सेवकैः शत्रुघ्नाभिरत्यन्तम् सुखैः संसुधे मणिमेतिष्ठन्नभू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 
पेरले पनि भगवान रामचन्द्र श्री रामको रामचन्द्र मणिमय एउटा रथमा चढ्नु भएको थियो अन्तर्ध्यान हुनुभयो। जब भगवान रामचन्द्र अन्तर्ध्यान हुनुभयो सर्वे प्राप्त सुविश्व सबै आश्चर्यचकित भए महाजानी मनुष्यन्तम। त्यसकारण भगवान रामलाई कहिले पनि मनुष्यको रूपमा नसम्झिने। जले स्थले त सर्वत्र गर्दै समस्त सदा त भगवान रामचन्द्रलाई त्यहाँ प्रकट भइराख्नु उहाँदेखि आइराख्नु पर्दैन थियो। अन्तर्ध्यान हुनु र प्रकट हुनु ईश्वरको ऐश्वर्यत्व त्यही नै हो। अर्थात् ईश्वरको ऐश्वर्य त त्यही परिपूर्णता हुन्छ जो सामने छ परन्तु देखिँदैन, छ सामनेमा भएर पनि देखिँदैन, त्यही ईश्वरको ईश्वरत्व हो। त रामचन्द्र त्यही हुनुहुन्थ्यो, उहाँलाई आइरहनु पर्दैन थियो, तर त्यो देशमा दर्शन दिनुभयो विभूषण भयो। गएको हे भनेर अब यसरी वीरमय राजालाई कृपा गर्नु हो भगवान्ले भन्ने प्रसङ्ग हो। त्यो
पूरे युद्ध युद्ध को प्रसंग बीच बीच में शुद्ध प्रसंग आँचन आज के प्रसंग विश्राम करते अनुमति चाहिए समय भाई बनी हो अब हयो गो हेमकुट भारत आंतरिक अब हेमकुट पर्वत में घोड़ा पुगे भोलि अर्क प्रसंग में हम चर्चा करते आज विश्राम दे लक्ष्मीनारायण भगवान को पिता रामचंद्र भगवान को श्री पद्म महापुराण को रामायण महाभव को रामनवमी महापर्व को राष्ट्रीय महाराज को जगत।